देखाउनु भएको छ। यो धेरै खुसीको कुरा हो र हामी विश्वमा यो पार्टी एउटा परिचित, विश्वसनीय, भरपर्दो र एउटा सहयात्रा गर्न लायकको पार्टी भनेर थुप्रैले आफ्ना शुभकामनाहरूमा अभिव्यक्त गर्नुभएको छ। यो धेरै खुसीको कुरा हो। हामी यस ढङ्गले अगाडि बढ्दैछौँ। कमरेडहरू, हामी जसरी यहाँसम्म आइपुगेका छौँ, यस क्रममा मैले बिर्सिनु हुँदैन, 9औं महाधिवेशनबाट 10औं महाधिवेशनसम्म आइपुग्दा हामीले एउटा लामै यात्रा पार गरेका छौँ। 9 महाधिवेशन पछि नै हामीले संविधान निर्माण गर्यौँ। संविधान सभालाई ठिक बाटोमा हिँडायौँ, ठिक बाटोमा हिँडाउन अगुवाई गर्यौँ। राजनीतिक पार्टीहरूलाई एक ठाउँ ल्याउन, संविधान निर्माण गर्ने कुरामा सहमति जुटाउन र संविधान जारी गर्न, विभिन्न व्यवधानका बावजुद संविधान जारी गर्न हाम्रो पार्टीको अहम भूमिका रह्यो, ज्यादै महत्त्वको भूमिका रह्यो। यस दौरान, यस भूमिकामा क्रियाशील रहँदा रहँदै 9 महाधिवेशन यता आफ्नो जीवन गुमाउनु हुने सम्पूर्ण नेताहरू, कमरेडहरू सबैप्रति पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति आदर सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले महाधिवेशन यता हाम्रो पार्टीलाई स्पष्ट वैचारिक दिशा अन्तर्गत अगाडि बढायौँ। के हो नेकपा एमाले, के हो यसको नीति, कता जाने हो, यसको रङ के हो। कतिले जेन्डरका बारेमा प्रश्न उठाए, अनेक प्रकारका दुर्वाच्यहरू बोले। वास्तवमा परिस्थिति पनि त्यस्तै अन्योलग्रस्त थियो, वैचारिक हिसाबमै अन्योलग्रस्त। त्यस स्थितिलाई यस बीचमा 9 महाधिवेशन पछि हामीले यसलाई सही दिशामा अगाडि बढाउँदै गयौँ र स्पष्ट नीति सहित जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै जाने, समाजवादका आधार तयार गर्दै जाने, लोकतान्त्रिक आन्दोलनलाई सबल बनाउनका निम्ति पहिले त लोकतान्त्रिक आन्दोलनको मियो नेकपा एमाले, वामपन्थी आन्दोलन, प्रगतिशील आन्दोलन, सामाजिक परिवर्तनको अग्रणी आन्दोलन, यसलाई नेतृत्व गर्नका लागि नेकपा एमाले सक्षम हुनु पर्यो। हामीले पार्टी एकीकरणलाई अगाडि बढायौँ, तालमेल गर्यौँ, चुनावमा परिणामहरू राम्रो ल्याउँदै गयौँ, समयानुकूल नीतिहरू हामीले तर्जुमा गर्यौँ, तिनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्यौँ। नीति निर्माण मात्रै होइन, तिनको कार्यान्वयन। नीति तय गरेर छोडिदिने होइन, सही नीति तय गर्ने र तिनको सही ढङ्गले कार्यान्वयन गर्ने, दृढताका साथ र सक्रियतापूर्वक कार्यान्वयन गर्ने, त्यो नीति हामीले ल्यायौँ। त्यसै कारण हामीले असाधारण सफलता प्राप्त गर्यौँ। चुनावी तालमेलबाट हामीले बहुमतको स्थिति बनायौँ। त्यसै बेला पनि षड्यन्त्र भइरहे, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्न नदिन, त्यस बेला गठबन्धनभित्र वा गठबन्धनभित्रैबाट खेल्ने कामहरू भए र वामपन्थीहरूको मिलिजुली जुन हामीले तालमेलका साथ चुनाव गरेका थियौँ, त्यही तालमेलको सरकार बन्न नदिएर दक्षिणपन्थी गठबन्धनसँग, दक्षिणपन्थी शक्तिहरूसँग गठबन्धन गरेर सरकार बनाउने खालका जाली षड्यन्त्रहरू त्यस बेला पनि चले। तर हामीले त्यसलाई पराजित गर्यौँ र हाम्रो नेतृत्वमा सरकार बनायौँ।
त्यो टिक्न दिने अवस्था थिएन। कुनै पनि बेला सरकारबाट समर्थन फिर्ता लिने बित्तिकै त्यो सरकार ढल्थ्यो र हामीले पार्टी एकीकरण नगर्ने हो भने, एकता नगर्ने हो भने तत्काल सरकार ढल्ने र फेरि देश अन्धकारतर्फ जाने। हामीले हाम्रा नीतिहरूको कार्यान्वयन गरेर हाम्रा सफल नीतिहरूको सहीपना प्रमाणित गर्न पनि नपाउने र हाम्रो देश विकासको क्षमता, त्यसमा नेतृत्व गर्ने हाम्रो क्षमता त्यो पनि हामीले प्रकट गर्न नपाउने स्थिति बन्थ्यो। त्यस स्थितिबाट जोगिन पनि हामीले पार्टी एकीकरण गर्नु, एकता गर्नु, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनु र अगाडि बढ्नु आवश्यक थियो। हामीले त्यसै गर्यौँ। त्यसै बेलादेखि कम्युनिस्ट आन्दोलन दुनियाँमा रक्षात्मक स्थितिमा गइरहेका बेला नेपालमा चुनावका माध्यमबाट कम्युनिस्ट आन्दोलन सबल र सशक्त शक्तिको रूपमा, अत्यन्तै सबल सशक्त शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन अगाडि आउनु देशभित्रका र बाहिरका प्रतिक्रियावादी शक्तिहरूका लागि, विभिन्न नामका, विभिन्न रङका, विभिन्न खालका, विभिन्न हैसियतका प्रतिक्रियावादी शक्तिहरूका लागि त्यो स्वीकार्य थिएन, मान्य थिएन। त्यसै कारण उनीहरू सुरुकै दिनदेखि उनीहरूले षड्यन्त्र सुरु गरे हाम्रा विरुद्ध। र हामीलाई थाहा छ, हामी माथि अनेक प्रकारका प्रहारहरू भए। हाम्रै भित्रका अनेक तत्त्वहरू, अनेक व्यक्तिहरूलाई दुरुपयोग गर्ने, भड्काउने यस प्रकारका क्रियाकलापहरू भए र हाम्रो पार्टी एक ढङ्गले भन्ने हो भने तिनै श्रृङ्खलाबद्ध हमलाहरूको क्रमशः शिकार हुँदै गयो। पार्टी झन्झन अप्ठ्यारो स्थितिमा पर्दै गयो। अन्ततः पार्टी विभाजन गराइयो र दुःखको कुरा अरूले विभाजन गरेर हुँदैन थियो। यदि एकीकृत भइसकेका पार्टीभित्रका नेताहरू आफै संलग्न भएर पार्टी विभाजनको क्रियाकलापमा नलाग्ने हो भने अरूले गरेर मात्रै हुँदैन थियो। तर हाम्रै पार्टीभित्रका केही व्यक्तिहरूले त्यस प्रकारका क्रियाकलाप सञ्चालन गर्दा पार्टी विभाजन भयो। दुईपल्ट विभाजन भयो, तपाईँ हामीलाई थाहा छ। मैले अघि नै भने जनादेशबाट जनताको समर्थनको अभावमा हामी सरकारबाट हटेका होइनौँ। हाम्रो कार्यक्षमताको अभावमा, असफलताको कारणले हामी सरकारबाट हटेका होइनौँ। षड्यन्त्रका कारणले, असंवैधानिक ढङ्गले मर्यादित र राजनीतिमा निष्पक्ष राख्न पर्ने, राजनीतिमा संलग्न हुन नहुने, गराउन नहुने शक्तिहरू संलग्न भए हाम्रा विरुद्ध। त्यस प्रकारको एउटा स्थिति बन्यो र हामी सरकारबाट असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले जनताको इच्छा र आदेश विपरीत सरकारबाट हटायौँ र यति बेला देश अस्थिरताको दौरबाट गुज्रिरहेको छ, अन्यलको दौरबाट गुज्रिरहेको छ। लोकतन्त्रका जुइनाहरू कमजोर, नटबल्टुहरू कमजोर पार्ने क्रियाकलापहरू भइरहेका छन्। आर्थिक अनियमिततातर्फ देश धकेलिएको छ। यस्तो बेलामा हामीले बढी सजग भएर अगाडि बढ्न छ र हाम्रो यस महाधिवेशनको, यस बन्द सत्रले हामी अन्तिम चरणतिर छौँ। यी सबै कुराहरूको गम्भीरतालाई ध्यानमा राखेर, यी सबै कुराको गम्भीरतालाई मनन गरेर हामी अगाडि बढ्नुपर्नेछ। तर यी सबै कुराका बावजुद हाम्रो पार्टी यी सबै प्रतिकूलताहरूसँग जुझ्न, हाम्रा अगाडि सिर्जना गरिएका व्यवधानहरू, चुनौतीहरूको सामना गर्न हिम्मतका साथ, अठोटका साथ र परिस्थितिलाई सच्याएर देशलाई अगाडि बढाउने, अभिवारा पूरा गर्ने अठोटका साथ अगाडि बढिरहेको छ भन्ने कुरा यो तपाईँहरूको उत्साहले देखाउँछ। तपाईँहरूको उत्साहले देखाएको छ र हिजोको जनसहभागिताले अझ प्रष्ट रूपमा देखाएको छ कि हामी यसलाई पराजित गरेर अगाडि जान सक्छौँ
त्यो उत्साह तपाईँ हामीमा देखिएको छ। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला हाम्रो पार्टीका विरुद्ध त्यत्रो षड्यन्त्र भइरहेको थियो, चौतर्फी हमला भइरहेको थियो, देशी विदेशी हमला भइरहेको थियो, प्रयोग गर्न मिल्ने नमिल्ने संस्थाहरू प्रयोग गर्न मिल्ने नमिल्ने तरिका अवलम्बन गरेर हामीलाई हटाउने प्रपञ्च भइरहेको थियो र हामीलाई सरकारबाट बाहिर पठाइयो अथवा हटाइयो। संसद सरकार बनाउने थलो, संसद बनाउने, संसद परिवर्तन, सरकार बनाउने र सरकार परिवर्तन गर्ने थलो संसद, सरकार परिवर्तन भएको, प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको कुरो संसदले थाहा पाएन। एकैचोटि परमादेशका नाउँमा दुनियाँमा काहीँ नभएको कुरो नेपालमा भयो। कमरेडहरूले सम्झनै गर्नुभएको छ। यी कुरा धेरै गम्भीर विषय हुने, तर यी कुराहरूलाई पराजित गरेर अगाडि बढ्छौँ भन्ने अठोट आज हाम्रो 8,55,453 पार्टी सदस्यहरूको साझा बुद्धि, साझा बरगत, साझा प्रयासबाट अगाडि बढ्ने सङ्कल्पले हामीलाई बल दिएको छ र हामी यी कामहरू गर्न सक्छौँ भन्ने देखिएको छ। अब यस बन्द सत्रले यी कुराहरू हामीले साकार पार्नु छ। हामीले पार्टीलाई विचारमा एकता, त्यसै गरेर हाम्रा कामहरूमा एकता र एकरूपता, भावनामा एकता, हाम्रा उद्देश्यहरू एउटै छन्। ती उद्देश्य प्राप्त गर्ने हाम्रो साझा सङ्कल्प छ भने ती सङ्कल्पहरू प्रतिको हाम्रा प्रयासहरूको एकरूपता, यसमा आज हामी जुट्न जरुरी छ। र हामीलाई भर्खरै हामीले केही अगाडि मात्रै सम्पन्न गरेको विधान महाधिवेशनले यसमा हामीलाई उत्साहित बनाएको छ र हिजोसम्म पनि यसले उत्साहित बनाएको छ। महाधिवेशनले, यो 10औं महाधिवेशनको पनि उद्घाटन सत्रले जसरी स्थानीय तहमा पनि केही वर्षदेखि शिथिल भएको पार्टी, केही वर्षदेखि व्यावहारिक रूपमा चल्नै नसक्ने अवस्थामा रहेको, गतिहीन अवस्थामा पुगेको पार्टी, त्यो पार्टी केही समय यता जसरी एकताबद्ध भएको छ, उठेको छ र छोटो समयभित्र हामीले 6000 भन्दा बढी वडा अधिवेशनहरू, 753 पालिका र इलाका अधिवेशनहरू एउटै दिन गरेर हामीले सम्पन्न गर्यौँ। यसले हाम्रो पार्टीको सामर्थ्य देखाएको छ र अरूले त्यस्तै कुराको देखासेखी गर्न सफल होस् कि नहोस्, तर त्यस्तै कुराको देखासेखी गर्न कर लागेको छ। अहिले त अरू पनि एकै दिन वडा अधिवेशन, एकै दिन पालिका अधिवेशन भन्न थालेको छ। सिक्दै गए राम्रो हो। एमालेबाट सबै कुरा सिक्न सकिन्छ, तर मान्छेले अल्को मान्छेबाट थुप्रै कुरा सिक्न सकिएला, तर उचाइ आफ्नो पनि बढाउन त सकिँदैन। त्यस्तै हो, उहाँहरूले सबै कुरा सिक्न सक्नुहुन्छ। हिजो हामीले गरेकै ठाउँमा महाधिवेशनको उद्घाटन सत्र गर्न सक्नुहुन्छ, तर त्यस्तो जनसहभागिता, त्यस्तो उत्साह केही पनि ल्याउन अरू कुनै पनि पार्टीले सक्दैन। नकल गर्न सकिन्छ, तर त्यो सृजनशीलताका साथ त्यसलाई अगाडि लान र त्यसै गरी प्रस्तुत हुन केही सामर्थ्य चाहिन्छ, केही हैसियत चाहिन्छ जो अरूसँग छैन। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। आम रूपमा भन्ने हो भने यसपल्टको प्रतिनिधि छनौट कहीँ केही सानातिना असन्तुष्टिका कुरा भएका हुन सक्दछन्, असन्तुष्टि रहनुपर्ने कारण पनि कहीँ रहेका हुन सक्दछन्, तर आम रूपमा भन्ने हो भने देशभरिबाट आम कार्यकर्ताहरू
देशभरिबाट आम कार्यकर्ताहरू सर्वसम्मतिका साथ आउनुभएको छ। सानो कुरा होइन। यति धेरै प्रतिनिधिहरू सर्वसम्मतिका साथ छानिनु भएको छ। यो धेरै खुसीको कुरा हो। र यसले पार्टीमा हामी पार्टीभित्र लोकतन्त्रलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा म बारम्बार भनिरहेको छु। पार्टीभित्र लोकतन्त्रको मुख्य स्वरूप समझदारी हो, सहमति हो, एकता हो। एकताबद्ध ढङ्गले, समझदारीपूर्ण ढङ्गले, सहमतिका साथ अगाडि बढ्नु पार्टीभित्रको मुख्य लोकतन्त्र हो। प्रतिपक्षसँगको हाम्रो सङ्घर्ष प्रतिस्पर्धामा हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा मूल्याङ्कनका आधारमा हुन्छ। पार्टीभित्र मूल्याङ्कनका आधारमा प्रतिपक्षसँग विपक्षीहरूसँगको हाम्रो प्रतिस्पर्धा त्यो प्रतिद्वन्दिता, त्यो प्रतिस्पर्धाकै आधारमा हुन्छ। त्यसकारण आन्तरिक र बाह्य व्यवहार, लोकतन्त्र भन्ने बित्तिकै एउटै ढङ्गले व्यवहार गर्न हुँदैन हामीले भन्ने कुरा हामीले बुझ्नुपर्छ। मित्रहरूका बीचमा, पार्टीका बीचमा आन्तरिक एकता प्रमुख कुरा हो। एकताका लागि चाहिने समझदारी मुख्य कुरा हो। प्रतिपक्षसँग प्रतिस्पर्धाको तयारी, त्यसका निम्ति सम्पूर्ण पक्षहरूको तयारी, त्यो मुख्य कुरा हो। र प्रतिस्पर्धा प्रमुख हुन्छ प्रतिपक्षीहरूसँग लड्दा। विपक्षीहरूसँग लड्दा प्रतिस्पर्धा मुख्य कुरो हुन्छ। पार्टीभित्र अगाडि बढ्दा एकता मुख्य कुरो हुन्छ। पार्टीभित्र प्रतिस्पर्धा मुख्य कुरा होइन, एकता मुख्य कुरा हो, जसबाट हामीलाई बल प्राप्त हुन्छ विपक्षीसँग एकताबद्ध भएर लड्नका लागि। यो कुरा हामीले थाहा पाउनुपर्छ। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। पार्टी अत्यन्त सङ्कटमा परेका बेला, चौतर्फी घेराबन्दीमा परेका बेला पार्टीलाई जोगाएर दुई पल्ट पार्टी फुट्दा पनि पार्टीलाई अलिकति पनि कमजोर हुन नदिएर अझ बलियो, अझ सशक्त, अझ व्यापक बनाएर र अझ सुदृढ एकतामा लान महान योगदान गर्ने, सक्रियतापूर्वक योगदान गर्ने तपाईहरू सम्पूर्ण कमरेडहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईहरूको सुझबुझलाई, तपाईहरूको योगदानलाई पार्टी बचाउन मात्रै होइन, पार्टी त तपाईहरू यदि लाग्नुहुन्न थियो भने, दृढतापूर्वक तपाईहरू उभिनुहुन्न थियो भने, तपाईहरू एकताको पक्षमा सङ्घर्ष गर्नुहुन्न थियो भने आज हामी यस महाधिवेशनको बन्द सत्रमा यो हैसियतका साथ हुँदैन थियौँ। हिजोको खुल्ला उद्घाटन सत्रमा हामी त्यस हैसियतका साथ हुने कल्पना पनि गर्न सक्दैनथ्यौँ। यो हैसियत किन छ आज हाम्रो पार्टीको भन्दा तपाईहरूको योगदानले गर्दा। त्यसकारण म सम्पूर्ण पार्टीका कमरेडहरूलाई अध्यक्षको हैसियतले भन्न चाहन्छु, तपाईहरूको दूरदर्शिता, तपाईहरूको मेहनत, तपाईहरूको पार्टीप्रतिको मोह कसैले व्यक्तिगत अहम तुष्टि नहुँदा, कसैले अरूको उन्नति भएको देखेर या अरूको सफलता देखेर ईर्ष्या भावले जलेको बेला, कतिले आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, क्षुद्र स्वार्थ पुरा भएन भने पार्टी फुटाएर ध्वस्त पार्न तयार भएको बेला तपाईहरूले जुरुक्कै पार्टी उठाउनु भयो, पार्टीलाई बचाउनु भयो र पार्टीलाई सिद्धिन होइन, पार्टीलाई मजबुत बनाउनु भयो, सिद्धिन दिनु भएन। तपाईहरूलाई म त्यसकारण धन्यवाद भन्न चाहन्छु। मलाई ढुक्क लागेको छ। मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, म कति बाँच्छु थाहा छैन। म धेरैपल्ट जीर्ण स्वास्थ्यबाट, धेरै अपरेसनहरूबाट गुज्रिएर आएको हुँ, भन्न सक्दिनँ कति बाँच्छु।
मानिसको जिन्दगी यसै पनि टुङ्गो हुँदैन, त्यसमाथि पनि मेरो जिन्दगी त धेरैपल्ट मरेर बाँचेर आएको जिन्दगी त्यति साह्रो भर नहुन सक्छ। तर मलाई आज ढुक्क लागेको छ, सन्तोष लागेको छ, आरामले खाना रुच्छ, मिठो निन्द्रा लाग्छ, किनभने म तपाईँहरूलाई अगाडि देख्छु। जब म तपाईँहरूलाई अगाडि देख्छु, म देशको भविष्य सुरक्षित देख्छु। तपाईँहरूका हिम्मती चेहराहरू जब देख्छु, देशको भविष्य सुरक्षित देख्छु। म आन्दोलनको भविष्य सुरक्षित देख्छु, पार्टीको भविष्य सुरक्षित देख्छु, लोकतन्त्रको भविष्य सुरक्षित देख्छु। र सर्वोपरि कुरा त समृद्धिको यात्रा सुरक्षित रूपमा सुनिश्चित ढङ्गले अगाडि बढ्छ भन्ने कुराको यकिन देख्छु तपाईँहरूको चेहरामा। त्यसकारण म ढुक्क भएर सुत्न सक्छु। मलाई खुसी लाग्छ यस्ता तेज तर्रार कार्यकर्ता साथीहरूको, यस्ता नेताहरूको अगुवाई गर्ने अध्यक्ष हुन पाएकोमा, यस्तो पार्टीको अध्यक्ष हुन पाएकोमा मलाई गर्व लाग्छ। म आफूलाई गौरवान्वित महसुस गर्छु कि यस्तो कार्यकर्ता पङ्क्ति भएको पार्टी, यसको अध्यक्षको रूपमा मैले लिड गर्ने मौका पाएको छु। तपाईँहरूले साथ नदिने हो भने बेहाल हुन्थ्यो। तपाईँहरूको साथले यो सब हासिल भएको छ, त्यसकारण मलाई खुसी लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै एउटा पोलिटिकल पार्टी खोलिहालौँ न भन्ने लहरका साथ होइन। पार्टीहरूको लाइनमा अथवा त्यसबेला पोलिटिकल पार्टीमाथि प्रतिबन्ध थियो, त्यसकारण प्रतिबन्धका विरुद्धमा एउटा विद्रोही भावनाका साथ मात्रै होइन। यस पार्टीको स्थापना 72 वर्ष अगाडि विशेष अभिभावकहरूका साथ गरिएको थियो। त्यसकारण मैले अघि पार्टीका संस्थापकहरू लगायत पार्टी अप्ठ्यारोमा परेका बेला, पार्टी छिन्न भिन्न भएका बेला, त्यस्तो अवस्थामा फेरि उठाउनेदेखि पार्टी कता जाउँ के गरौँ जस्तो नीतिमा अन्यल अस्पष्टता भएका बेला, दुनियाँमा लेफ्ट मुभमेन्ट, सोसलिस्ट मुभमेन्ट, कम्युनिस्ट मुभमेन्ट डिफेन्सिभ अवस्थाबाट गुज्रिरहेको बेला, यहाँ जस्ता विचारहरूका साथ आन्दोलनलाई मर्न नदिने मात्रै होइन, त्यसको प्रतिरोधी क्षमता र प्रतिद्वन्द्विताको क्षमता सहित अगाडि बढाउने विचार दिने मदन भण्डारी जस्ता नेता, उहाँहरूलाई मैले स्मरण गरेको। त्यसकारण हाम्रो पार्टीहरूको एउटा सङ्ख्यात्मक वृद्धि मात्रै थिएन यसको स्थापना युग परिवर्तनका लागिको एउटा शङ्खघोष थियो। त्यो शङ्खघोषका साथ हामी अगाडि स्थापना भएका थियौँ र तदनुसार अगाडि बढ्ने क्रममा उतार चढावहरू भए। कहिले हामीले अपेक्षित सफलता हासिल गर्न सकेनौँ, कहिले नीतिहरूमा स्पष्टता हासिल गर्न सकेनौँ, कहिले नीतिहरूमा स्पष्टता मात्रात्मक रूपमा छ भने पनि त्यसमा हामीले व्यवहारिक रूपमा तदनुसारका सफलता हासिल गर्न सकेनौँ। त्यसकारण उतार चढावहरू देख्नु पर्यो। हामीले हाम्रो प्रतिरोधी क्षमता त्यो विकास गर्न सकेनौँ। त्यसकारण यतापट्टिको यो भोलिन्टियरले अलि यतापट्टि यो संवादको कुरा अलिक बन्द गराउनुहोस् त। त्यहाँ छलफल अलिक बढी भयो, छेउछाउमा चुपचाप लाग्ने भन्नुहोस्। हाम्रो आन्दोलनले सुरुदेखि नै देशभक्तिको धारा, देशभक्तिको अभिभारा, लोकतान्त्रिक आन्दोलनको धारा, लोकतान्त्रिक आन्दोलनको अभिभारा, सामाजिक आन्दोलनको धारा, सामाजिक जागरणको धारा, परिवर्तनको धारा, त्यो अभिभारा, यो तीनटै कुरालाई अगाडि बढाउँदै आयो। र आज हाम्रो पार्टी यी तीनवटै सन्दर्भमा
राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र व्यवहारहरूको सम्बन्धहरूको सञ्चालन व्यवस्थापनका सन्दर्भमा नीति र व्यवहारहरूको नेतृत्व गर्ने सन्दर्भमा अत्यन्तै स्पष्टताका साथ र एउटा हैसियतका साथ पुगेको छ। अचम्म लाग्दैन? हामीसँग हिजो मात्रै 1 वर्ष पुगेको छैन, जति बेला हाम्रो हातबाट पार्टी खोसिएको थियो, हामी निष्कासित थियौँ, सडकमा फालिएका थियौँ, पार्टी खोसिएर प्रतिक्रियावादीहरूका पाउमा चढाउन खोजिएको थियो, त्यस्तो बेलाबाट आज 1 वर्ष नपुग्दै यो पार्टी यस तहमा फेरि पुनर्जीवित मात्रै होइन, पछारिएको थियो यो पार्टी धुलामा, पुनर्जीवित मात्रै होइन, नेपालको सबभन्दा ठुलो पार्टीको रूपमा, निर्णायक पार्टीको रूपमा यो पार्टी छ। आज नेकपा एमालेका नीतिहरू नै राष्ट्रका नीतिहरू हुन्। व्यवहारमा कसैले लागू गर्दैन र गल्ती गर्छ भने त्यो देश हितको विरुद्ध हुन्छ। आज 5 दलीय गठबन्धनले हामीले अगाडि सारेका नीतिहरू कार्यान्वयन नगर्न सक्छ, त्यो उसको गल्ती हुन्छ। उसले आज सन्तुलित छिमेक सम्बन्ध बिगारिरहेको छ, त्यसमा समस्या ल्याइरहेको छ, त्यो उसको गल्ती हो। हामी भन्छौँ हाम्रा परराष्ट्र सम्बन्धका स्पष्ट आधारहरू छन् हामीले विकास गरेका, र खास गरी हाम्रो समयमा हामीले नीतिहरू बहुतै स्पष्ट ढङ्गले व्यवस्थित गरेका छौँ, कार्यान्वयन गरेका छौँ। मैले हिजो पनि सभामा भने सार्वभौम समानताको नीति, शान्तिपूर्ण सहअस्तित्व, आन्तरिक मामिलाहरूमा हस्तक्षेप, हरेक देशको सार्वभौम सत्ता र स्वाधीनताको स्वतन्त्रताको सम्मान, यी कुराहरूमा आधारित हस्तक्षेपका नीतिका साथ आधारित सम्बन्ध हुनुपर्दछ र पारस्परिक सहयोग सम्मानका साथ, सार्वभौम समानताका साथ हाम्रा सम्बन्धहरू अगाडि जानुपर्दछ। कुनै समस्याहरू छन् भने तिनीहरूको समाधान वार्ताको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान हुनुपर्दछ। हाम्रा लागि, अरूका लागि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा नीतिहरू यिनै हुन्। हामी युद्धको पक्षमा छैनौँ, हस्तक्षेपको पक्षमा छैनौँ, आक्रमणको पक्षमा छैनौँ, शस्त्रास्त्रको पक्षमा छैनौँ। हामी निशस्त्रीकरणको पक्षमा छौँ। परमाणु अस्त्रहरूको निर्माण, विस्तार, सङ्कलन, भण्डारण र तिनको प्रयोग, मास डिस्ट्रक्सनका वेपन्सहरूको अन्त्यको पक्षमा हामी छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति, कसैसँग पनि हाम्रो शत्रुता छैन, सबैसँग मित्रता छ। हामी सबैसँग मित्रता चाहन्छौँ। न्याय समानताका आधारमा मित्रता र हाम्रा राष्ट्रिय हितहरू हामी समानताका आधारमा खोज्दछौँ, न्यायका आधारमा खोज्दछौँ, अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधारमा खोज्दछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी क्षेत्रीय स्तरमा वा अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सन्तुलित, व्यवहारिक रूपमा सन्तुलित, सँगसँगै साझा सवालहरू, मानव जातिले भोगिरहेका साझा सवालहरू, वातावरण सम्बन्धी प्रश्नहरू अथवा पर्यावरणीय प्रश्नहरू, बिग्रदो वातावरण, त्यसको रोकथाम र त्यसलाई सच्याउने दिशामा, कार्बन इमिसनलाई रोक्ने सन्दर्भमा र वातावरणलाई बिग्रिन नदिन, ग्लोबल वार्मिङलाई समाप्त हुन नदिन। त्यसै गरेर हामी हिमाली देश हौँ। हाम्रो हिमालको महत्त्व, हिमाल जसरी के भने एउटा प्राकृतिक रूपमा कुलिङ सेन्टरको रूपमा छ। राजस्थान र अरूतिरबाट तातो हावा आयो भने हिमालको नजिक पुग्न बाँध्दा पहिले नै त्यो चिसो भएर पानीमा परिणत हुने, आइसमा परिणत हुने, बरफमा परिणत हुने, हिउँमा परिणत हुन थाल्छ। हाम्रा हिमालहरूले यसरी कुलिङ सेन्टरको रूपमा काम गर्दछ र
त्यसै गरेर हिमालमाथि हिउँ थुपारेर त्यसले रिचार्ज सिस्टमको एउटा असाधारण प्रक्रिया, प्राकृतिक प्रक्रिया, रिचार्ज सिस्टमको चट्टानहरूमा पानी सङ्घेलेर बिस्तारै हिउँ पग्लाएर झरनाहरू बनाउनेदेखि लिएर मूलहरू फुटाउनेदेखि लिएर अनेक चिजहरू गर्छौँ र हाम्रा पहाडहरू। त्यसकारण यसको महत्त्व हामीले दुनियाँलाई बताउने कुरा र सहकार्य गर्ने कुरा, वातावरणीय प्रश्न लगायतका कुरा अथवा गरिबी निवारण, गरिबी आज मानव जातिको साझा समस्या छ भने त्यसको निवारणका लागि सहकार्य गर्ने कुरा, पछौटेपन साझा समस्या छ भने त्यसलाई समाधान गर्न अगाडि बढ्ने कुरा, संयुक्त रूपमा अगाडि बढ्ने कुरा, हामी यसमा विश्वसँग सँगै काम गर्न पनि चाहन्छौँ। त्यो कुरा हामी भनिरहेका छौँ। विश्व शान्तिका लागि कहीँ पनि हिंसा भड्किन नपाओस् भन्ने कुरा, विभिन्न कारणले हिंसा भड्किन्छ, कुनै कारणले पनि हिंसा भड्किन नपाओस् भन्ने कुरामा हामी सजग छौँ। न्यायोचित ढङ्गले हिंसा भड्किने कारणहरूलाई सम्बोधन गरौँ समयमै र हिंसा भड्किन नदिउँ। भड्किन खोज्यो भने संवादका माध्यमबाट त्यसको समाधान गरौँ र शान्ति स्थापना गरौँ। शान्ति, समझदारी र एकताबद्ध प्रयासबाट मात्रै हामी विश्वले भोगिरहेका साझा समस्या समाधान गर्न सक्छौँ भन्ने कुरा हामी जान्दछौँ। त्यसकारण मानवाधिकारका प्रश्नमा होस् अथवा अरू ग्लोबल इस्युज होस्, हामीले संयुक्त राष्ट्रसङ्घले तोकेको, हामी अल्पविकसितबाट भर्खरै अब विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस भएका छौँ अथवा स्तरोन्नति भएका छौँ भने हुन्छ। दुईटा कुराले हामीलाई, हाम्रो देशलाई ठुलो नोक्सान गर्यो। एउटा कोभिडले गरेको नोक्सान अवधिको, त्यो व्यवधान अवधिको, तर देशका राजनीतिक प्रतिक्रियावादी राजनीतिक शक्तिहरू र तिनका पिछलग्गुहरूले पुर्याएको राजनीतिक व्यवधान चाहिँ दूरगामी रूपमा त्यो असर गर्ने, दूरगामी प्रभाव पार्ने खालका व्यवधानहरू हुन्। ती व्यवधानहरूबाट हामीलाई ठुलो नोक्सान पर्यो, तर हामी अगाडि बढिरहेका छौँ र हामीले राम्रो सफलता प्राप्त गरेका थियौँ। अहिले म कमरेडहरूलाई भन्न चाहन्छु, हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर हाम्रो राष्ट्रिय आकांक्षा निर्धारण गरेर त्यसलाई प्राप्त गर्ने अभियानमा लागेका छौँ र देशभित्रका पनि विभिन्न शक्तिहरू जो सही ढङ्गले लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा, लोकतन्त्रको यथार्थ अभ्यासको पक्षमा काम गर्न चाहन्छन्, जो समृद्धिका निम्ति काम गर्न चाहन्छन्, जो सामाजिक न्याय र समानताका लागि काम गर्न चाहन्छन्, जो सामाजिक सद्भाव वृद्धि गर्ने कुरामा काम गर्न चाहन्छन्, त्यस दिशामा काम गर्न चाहन्छन् र राष्ट्रिय एकता कायम गर्न चाहन्छन् र एकताबद्ध राष्ट्रले राष्ट्रिय सुरक्षा, राष्ट्रिय विकास, राष्ट्रिय उन्नति गर्न सक्छ, त्यो दिशामा काम गर्न चाहन्छन्। ती सबै शक्तिहरू र व्यक्तिहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। जो प्रतिक्रियावादी शक्तिहरू यिनका विरुद्ध छन्, तिनीहरूका विरुद्ध हामी दृढतापूर्वक सङ्घर्ष गर्छौँ र कठोर सङ्घर्ष गर्न पनि तयार छौँ हामी। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, स्थापना कालदेखि हाम्रो पार्टीले जुन उद्देश्य लिएको छ त्यो समाजवाद स्थापना गर्ने, समाजवादसम्म पुग्ने यसको लक्ष्य त उति बेरै स्पष्ट गरिएको थियो। जहाँ पुग्न हामी अहिले आधार तयार गर्दैछौँ र त्यही आधार भत्काउनका लागि प्रतिक्रियावादी शक्तिहरू क्रियाशील छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो कुरा हामीले हुन दिनु हुँदैन। यी 8 दशकको इतिहासमा हामीले विभिन्न मोडहरू, विभिन्न घुम्तीहरू पार गरेका छौँ।
स्थापना कालमा अर्थात् पहिलो दशक जहाँ यो कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यहाँ हामी राणा शासनको अन्धकार युगमा थियौँ र त्यस शासनलाई अन्त्य गर्ने त्यो एउटा राष्ट्रकै सिङ्गै जनताको सबै राजनीतिक शक्तिहरूको अथवा तत्कालीन सत्तासीन राणाशाही बाहेक अन्य शक्तिहरूको र त्यसमा आफ्नो खालको राजतन्त्रको दाउ थियो। राजतन्त्र लोकतन्त्रको पक्षमा थिएन। हामीले त्यो एक्का राख्नुपर्छ। राजतन्त्र लोकतन्त्रको पक्षमा थिएन। आफू राणाशाहीको चङ्गुलबाट कुनै सुरत झुक्क्याएर उम्किनेर तानाशाही लाद्ने मनसायमा राजतन्त्र थियो। त्यो पछि पनि पटक पटक प्रकट भइरह्यो। 61 सालको कुसम्म आउँदा पनि त्यो प्रकट भयो र 62-63बाट त्यसलाई पराजित गरियो र 65 सालमा राजतन्त्र अन्त्य भयो। सुरुदेखि नै राजतन्त्र त्यही मनसायमा थियो। तर पहिलो दशक राणाशाही विरोधी आन्दोलन, राणाहरूको ज्यादतीपूर्ण तानाशाही, त्यसका विरुद्धको आन्दोलनमा हामीले आफूलाई समर्थन गर्नु, खर्च गर्नु परेको थियो। हामीले हाम्रो पार्टीले कलिलै अवस्थामा दिल्ली सम्झौताको अपर्याप्तता, अपूर्णता र त्यसका कमी कमजोरीहरूलाई ठिकै ढङ्गले औँल्याएको थियो। तर त्यसबेला अरू शक्तिहरूले, खास गरी नेपाली कङ्ग्रेसले त्यति बेला ती कुराहरू बुझ्न चाहेन। ती कुरा बुझ्न चाहेन नेपाली कङ्ग्रेसले। र मित्र शक्ति जो आन्दोलनमा सँगै छ उसका विरुद्ध, उसमाथि दमन गरेर अगाडि बढ्ने र प्रतिक्रियावादीसँग घाँटी जोड्ने नीति लियो। राजतन्त्रसँग साँठगाँठ गर्ने, राजतन्त्रलाई खुसी पारेर खाने, तर वामपन्थी शक्तिहरूलाई दमन गर्ने, प्रतिबन्ध लगाउने काम गर्यो। 7 सालमा हामी राणाशाही विरोधी सङ्घर्षमा सामेल भयौँ, लड्यौँ। 7 सालमा राणा शासन ढलेपछि 1 वर्ष नपुग्दै 11 महिनाभित्रै, 11 महिनाभित्रै लोकतन्त्र आएको 11 महिनाभित्रै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वमा सरकार बनेपछि अथवा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि हामीमाथि प्रतिबन्ध लाग्यो। हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नु पर्यो। प्रतिबन्धित हालतमा हामीले जनवर्गीय सङ्गठनहरूको स्थापना गरेर ती मार्फत वैधानिक फोरमहरू खोजेर काममा लाग्नु पर्यो। त्यसपछि मातृका प्रसाद कोइराला 8 साल माघ 1 गते प्रधानमन्त्री भए, 4 गते दिल्ली गए, 11 गते फर्किँदा नेपालको उत्तरी सिमानामा दक्षिणको छिमेकी भारतका 17वटा मिलिट्री चेकपोस्टहरू उत्तरको सिमानामा राख्ने सम्झौता गरेर हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान सबैमाथि हमला गरेर फर्किए, सम्झौता गरेर र तदनुसार राखिए। त्यसका विरुद्ध हाम्रो पार्टीले सङ्घर्ष गर्नु पर्यो। त्यसै बेला कलिलै अवस्थामा अरू पक्षहरूमा त्यसै गरी हामीले सङ्घर्ष गर्नु पर्यो। मैले राष्ट्रियताको पक्षमा कसरी सुरुदेखि, लोकतन्त्रको पक्षमा कसरी सुरुदेखि र लोकतन्त्रको पूर्णताको पक्षमा कसरी सुरुदेखि नै हाम्रो पार्टीले सङ्घर्ष गर्यो भन्ने कुरा कमरेडहरूलाई मैले बताउन खोजेको। दोस्रो दशकसम्म आइपुग्दा पार्टीभित्र फेरि भयानक घुसपैठ भइसकेको थियो। पार्टीमा अन्तर्राष्ट्रिय प्रभावको कारणले पनि मतभेदहरू, कसले कसको पुच्छर समाउने भन्ने खालका विवादहरू पनि भए। गलत प्रवृत्तिहरू आए। त्यस स्थितिको कसले कसरी फाइदा लिन सक्छ भन्ने खालका प्रवृत्तिहरू पनि भए। त्यसबाट हामी कमजोर भयौँ। पार्टीमा गुटबन्दी भयो, स्वार्थहरू टक्राए। त्यस खालको स्थितिमा पार्टी विभाजनको स्थितिमा पुग्यो। पहिलो विभाजन दक्षिणपन्थी अवसरवाद र अरू सामाजिक परिवर्तनका पक्षधर क्रान्तिकारी शक्तिहरूका बीचमा, तुलनात्मक रूपमा सही र गलतका बीचमा, प्रतिगमनलाई समेत साथ दिने शक्तिहरू र प्रतिगमनका विरुद्धका शक्तिहरूका बीचमा कम्युनिस्ट पार्टी विभाजित।
त्यसपछि पनि विभाजित सिद्धिएन। तेस्रो दशकमा आइपुग्दा पनि विभाजन कायम रह्यो। अझ तेस्रो दशक पार्टी टुक्रिएर ससाना टुक्राहरूमा हुने स्थितिमा पुग्यो। त्यसबेला हामीले एउटा नयाँ अभियानको सुरुवात गर्यौँ। पार्टीलाई नयाँ विचार, जुझारु विचार र सक्रिय गतिविधि, सङ्गठन निर्माण, सङ्गठन विस्तार, यस बाटोबाट एउटा नयाँ आन्दोलनको हामीले सिर्जना गऱ्यौँ। त्यसका लागि नयाँ पार्टी निर्माणको सुरुवात गऱ्यौँ र अगाडि बढायौँ र त्यसले एकता एकीकरणका अभियानलाई पनि अगाडि बढाउँदै गयो। त्यस धारबाट हामीले एकता एकीकरणको अभियान सुरु गऱ्यौँ र आज हामी यस ठाउँमा आइपुगेका छौँ। मूलतः आन्दोलनको एकीकरणको धार, एकीकरण र एकताको धारको सुरुवात त्यहाँबाट गरेर हामी बढ्दै आयौँ। कहिले हाम्रा सकारात्मक राम्रा मिठा अनुभवहरूबाट हामी खुसी भयौँ, कहिले हामीले तीता अनुभवहरू बिहोर्नु पर्यो। कहिले एकता एकीकरणमा हामीले सफलता पायौँ, कहिले विभाजनको पीडा भोग्नु पर्यो। कहिले सफलतापूर्वक हामीले पार्टी विस्तार गर्न सक्यौँ, कहिले पार्टी विस्तारमा ठहराव आयो। कहिले हामीप्रति जनविश्वास अलिक बढेको देखियो, कहिले फेरि घटेको देखियो। अब हामी त्यस्ता कमजोरीहरू नगरिकन आन्दोलनलाई अगाडि बढाउँछौँ र तेस्रो दशकमा आइपुग्दा हामीले यसरी विभाजनबाट पार्टीलाई एकता एकीकरणको बाटोमा लग्यौँ। चौथो दशक पञ्चायत विरोधी आन्दोलन, निरङ्कुशतन्त्र विरोधी आन्दोलनमा गयो र त्यसबेला एउटा तीव्र बहसको वैचारिक सङ्घर्षको दौर पनि चल्यो। त्यति बेला पहिल्यै सत्तासीन भइसकेको र लोकप्रिय जनमत प्राप्त गरिसकेको नेपाली कङ्ग्रेस स्पष्ट हिम्मत भएर आन्दोलन गर्न अशक्त भएर बसिरहेको थियो र वास्तवमा तेस्रो दशकमा हामीले जुन अभियान सुरु गऱ्यौँ, आन्दोलन सुरु गऱ्यौँ, त्यसले नेपाली कङ्ग्रेसलाई पनि सञ्जीवनी दियो, नेपाली कङ्ग्रेसलाई पनि त्राण दियो र उत्साह दियो। त्यसमा हामी एक ढङ्गले भन्ने हो भने पुनर्जीवन दियौँ हामीले नेपालको लोकतान्त्रिक आन्दोलनलाई। यही कम्युनिस्ट पार्टीले पुनर्जीवन दिएर लग्यो। चौथो दशक वैचारिक सङ्घर्षको, कम्युनिस्ट आन्दोलनभित्र, राष्ट्रिय आन्दोलनभित्र, लोकतान्त्रिक आन्दोलनभित्र अनेक वैचारिक सङ्घर्षहरूको उतार चढावहरूबाट हामी अगाडि बढ्दै गयौँ र सङ्घर्षको, प्रतिरोधी सङ्घर्षहरूको सुरुवात, लोकतन्त्रका निम्तिको सङ्घर्षको सुरुवात फरक ढङ्गले अगाडि बढ्दै गयो र पाँचौँ दशकमा पुग्दा हामीले थुप्रै नयाँ परिवर्तनहरू ल्यायौँ आन्दोलनमा र हाम्रो पार्टी पाँचौँ दशकमा पुग्दा हाम्रा नीतिहरूको कारणले, व्यवहारिक नीतिहरूको कारणले सोभियत सङ्घ ढल्नभन्दा अगाडि प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली अँगालेर हामी अगाडि बढ्छौँ भनेर हाम्रो पार्टीको चौथो महाधिवेशनले उद्घोष गरेको थियो। त्यही बाटोले पछि त्यही दशकको अन्त्यतिर पुग्दा पाँचौँ महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवाद भनेर सूत्रीकृत गऱ्यौँ, त्यसलाई सिद्धान्तकृत गऱ्यौँ, त्यसलाई व्यवस्थित गऱ्यौँ। हाम्रा प्रयासहरूमा भएको संयुक्त आन्दोलन, नेपाली कङ्ग्रेस जसका लागि पहिले तयार थिएन, त्यो संयुक्त आन्दोलन आयोजना गरेर हाम्रो पार्टीले सफलता प्राप्त गर्यो। पञ्चायत ढल्यो, निरङ्कुशतन्त्र संवैधानिक भयो, जनताको बहुदलीय जनवाद जस्तो लेफ्ट मुभमेन्टको रक्षा कवच र त्यसलाई अगाडि बढाउने सूत्र, वैचारिक हतियार त्यस विचारले दियो र हामी अगाडि जान सक्यौँ। हामीले सङ्गठन विस्तार गर्न सक्यौँ। हामी संसदमा दोस्रो पार्टीको रूपमा, प्रमुख प्रतिपक्षीको रूपमा उपस्थित भयौँ र अब 6औँ शताब्दी लाग्दा नलाग्दा हामी देशको प्रमुख शक्तिको रूपमा स्पष्टता आउन सुरु गर्यौँ।
51 को निर्वाचनबाट हामी प्रमुख पार्टीको रूपमा आयौँ। कमरेडहरूले यी कुराहरूलाई हेर्नै भएको छ। हामीले सिद्धान्तको अन्धानुकरण गरेनौँ। सिद्धान्तलाई आफ्नो परिवेश परिस्थिति अनुसार सृजनात्मक ढङ्गले ग्रहण गर्यौँ, सृजनात्मक ढङ्गले हामीले प्रयोग गर्यौँ। त्यसकारण सृजनात्मक प्रयोगबाट हामी सफलतापूर्वक अगाडि बढ्दै गयौँ। हामीले जडसूत्रवाद अथवा विसर्जनवाद, हाम्रो पार्टीको 5औं महाधिवेशनले विसर्जनवाद, जडसूत्रवाद यी दुईटै अतिवादी पक्षहरू यिनीहरूलाई अस्वीकार गर्यो, स्पष्ट रूपमा वैचारिक रूपले अस्वीकार गर्यो र मार्क्सवादको सृजनात्मक प्रयोगको बाटोबाट, नकलको होइन। हामी कुनै देशको पनि सफलभन्दा सफल क्रान्तिको पनि नकल गर्न सक्दैनौँ। त्यसबाट शिक्षा लिन सक्छौँ, त्यसबाट अनुसरण गर्न सक्छौँ सृजनात्मक ढङ्गले र अगाडि बढ्न सक्छौँ भन्ने ढाँचामा हामी अगाडि गयौँ। हामी सबैलाई थाहा छ 51-52 सालमा हामीले त्यही सृजनात्मक बाटोबाट प्रमुख शक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल भयौँ र हामी अत्यन्तै लोकप्रिय सरकार, हामीले अनेक कार्यक्रमहरू सामाजिक सुरक्षा सम्बन्धी अवधारणालाई ठोस र मूर्त रूप दिन हामी सफल भयौँ र ठोस र मूर्त रूप दिएर हामी अगाडि गयौँ। हामीले ज्येष्ठ नागरिक भत्ता सुरु गऱ्यौँ। हामीले अरू आफ्नो गाउँ आफै बनाउँ जस्ता अभियानहरू लग्यौँ, 900 जस्ता कार्यक्रमहरू अगाडि लग्यौँ। शान्ति सुरक्षाको क्षेत्रमा अत्यन्तै गम्भीरताका साथ ध्यान दियौँ। यसरी नेकपा एमाले एउटा लोकप्रिय पार्टी, लोकप्रिय शक्ति र एमालेको सरकार एउटा लोकप्रिय जनपक्षीय र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यका अवधारणाहरू र जनताप्रति उत्तरदायी। ओके, आर यू लिभिङ? ओके, वी विल मिट लाइटर, सी यू लेटर। थ्याङ्क यू सो मच। हाम्रो साथीहरू बिदा हुँदै हुनुहुन्छ, उहाँहरूलाई जोरदार क्ल्यापिङका साथ अल्छी नगरिकन बिदाई गरौँ। त्यो हाम्रो होला, यो चाहिँ होइन, यो चाहिँ सुयसको। र ६औं दशकमा हामी जनताको बहुदलीय जनवादको कार्यान्वयन, त्यसको सफलता, तदनुसार अगाडि बढ्ने अभियानमा शरिक हुन लागिरहेका थियौँ। त्यसै बेला जननेता मदन भण्डारी र कुशल सङ्गठक कमरेड जीवराज आश्रितको निधन भयो र त्यसले हाम्रो आन्दोलनलाई एउटा गम्भीर धक्का पुर्यायो। तर पनि हामी उहाँहरूको निधनबाट भएको क्षतिलाई, त्यस शोकलाई शक्तिमा बदलेर अगाडि बढ्दै गयौँ र हामीले प्रमुख पार्टीको हैसियत प्राप्त गरेर एकल सरकार बनाएर प्रभावकारी ढङ्गले सरकार सञ्चालन गऱ्यौँ। मैले अघि पनि बताएछु र हामी यस ढङ्गले अगाडि बढेका छौँ। सँगसँगै अकारण फेरि विभिन्न प्रकारका सोचहरू, नीतिहरू, विचारहरू प्रकट भए। देशमा हिंसात्मक द्वन्द्व भयो र द्वन्द्वले वामपन्थी आन्दोलनभित्रै एउटा शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने धार र अर्को हिंसाको बाटोबाट अगाडि बढ्ने धार, दुईटा धारहरू प्रकट भए।
तिनीहरूका बीचमा सङ्घर्ष भयो र अन्ततोगत्व हामी ती दुईटै धारहरूलाई शान्तिपूर्ण बाटोमै हिंसामा लागिरहेको शक्ति पनि अन्ततोगत्व 12 बुँदे समझदारी र त्यसभन्दा पछि बृहत शान्ति सम्झौता लगायतका बाटोबाट शान्तिपूर्ण बाटामा आउन सहमत भयो। यसरी हामी एउटा सफलतापूर्वक अगाडि बढ्यौँ र त्यति बेलाको त्यो हिंसाको व्यवस्थापन, त्यस हिंसाको शान्तिपूर्ण ढङ्गले समाधान एउटा ठुलो र ऐतिहासिक उपलब्धिको रूपमा लग्यो। हामीले एउटा शान्ति प्रक्रिया सुरु गऱ्यौँ, त्यसलाई अगाडि बढायौँ र त्यो सफलतापूर्वक अगाडि बढ्यो। अब मैले हिजो पनि भने शान्ति प्रक्रिया सुरु गऱ्यौँ, अगाडि बढायौँ, तर शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। त्यसलाई टुङ्ग्याउन जरुरी छ र मलाई अहिलेको सरकारले टुङ्ग्याउन सक्छ जस्तो लाग्दैन। हामीले अब सायद केही समय पर्खिनुपर्छ र शान्ति प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। यस अगाडि नै हामी टुङ्ग्याउने थियौँ। यद्यपि प्रचण्डको व्याख्या अलग हुन सक्छ, तर शान्ति प्रक्रिया जो त्यति बेला द्वन्द्वका पक्ष विपक्ष थिए उहाँहरूको बीचको सहमति नहुनाले र उहाँहरूको अनिच्छाकै कारणले शान्ति प्रक्रिया सम्पन्न हुन सकेन। आयोग रिक्त हुँदा आयोग गठनमै उहाँहरूले वर्षौँ लगाउनु भयो, शान्ति प्रक्रिया टुङ्गिन दिनु भएन। अब पनि शान्ति प्रक्रिया हामीले टुङ्ग्याउनै पर्दछ, त्यस दिशामा हामीले काम गर्नै पर्दछ। र हामी शान्ति प्रक्रिया टुङ्ग्याउनुको अर्थ के हो भने फेरि कहीँ कतै कुनै प्रकारको कुनै मात्राको पनि हिंसा नेपालमा दोहोरिन नपाओस्। यस बीचमा हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ संविधानको सर्वस्वीकार्यताका सम्बन्धमा पनि। संविधान त्यसको जीवन्त प्रयोगको कुरा हो। संविधानको सर्वस्वीकार्यता भनेको मैले संविधान मानिन भन्ने कुरासँग मात्रै होइन। आज नेपालमा सबैका लागि संविधान सर्वस्वीकार्य बनेको छ। कुनै बुँदामा कुनै चिजमा केही प्रकारको आफ्नो असहमति हुनु, भिन्न राय हुनु, यसो गर्न पाए हुन्थ्यो भन्नु र त्यसमा संशोधनको माग गर्नु बेग्लै कुरा हो। तर आज संवैधानिक प्रक्रियाभित्र, संवैधानिक क्रियाकलापभित्र सम्पूर्ण देशभित्रका शक्तिहरू समावेश भएका छन्, क्रियाशील भएका छन्, संलग्न भएका छन्, काम गरिरहेका छन्। त्यसकारण संविधानको सर्वस्वीकार्यता, संविधानको ग्राह्यता अब आम कुरा भएको छ, सबैका निम्ति साझा विषय बनेको छ। संविधान जारी भएका बखत पनि केहीको असहमति थियो, केही पृथकतावादको सोच र नाराका साथ अगाडि बढिरहेका थिए, केही अझै पनि हिंसाको कुरो छोडेका थिएनन्, हिंसाको बाटो रोजिरहेका थिए। हामीले पृथकतावादको पनि अन्त्य गर्यौँ, हिंसाको पनि अन्त्य गर्यौँ। हिंसात्मक बाटो लिएका साथीहरूलाई पनि शान्तिपूर्ण बाटोमा ल्याउन सहमत गरायौँ र शान्तिपूर्ण ढङ्गले उहाँहरू बाटोमा आउनु। यसरी हामीले संविधानको कार्यान्वयन भनेको सृजनात्मक ढङ्गले, व्यवहारिक ढङ्गले, ठोस रूपमा र त्यसलाई पूर्णता दिने ढङ्गले बनेको, संविधानसँग विमति राख्ने, देशका लागि अहित हुने कुनै असामयिक र असान्दर्भिक नीति बोकिरहेका शक्ति र व्यक्तिहरू छन् भने त्यस्ताहरूलाई ती कुराहरू छुटाएर संविधानले भनेको मार्गमा ल्याउनु संविधान कार्यान्वयनको एउटा ठुलो कुरा हो। हामीले संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घीय संरचनाहरूको तिनको निर्माण, तिनका शक्तिका सवालहरू, स्रोतका विभाजनका सवालहरू अथवा अन्य संरचनागत कुराहरू, कानुन, संविधान निर्माण र संविधान कार्यान्वयनका लागि कानुनका पक्षहरू, संविधान कार्यान्वयनका लागि ती कुराहरू पनि हामीले सबै कुराहरू गर्दै गयौँ। त्यसकारण हामी संविधान निर्माणको, लोकतन्त्रलाई अगाडि बढाउने कुराको सन्दर्भमा असाधारण योगदान हामीले गरेका छौँ। नेपालमा पृथकतावादको अन्त्य र हिंसाका सोचहरूको अन्त्य र सम्पूर्ण रूपमा
शान्तिका धारमा सम्पूर्ण राजनीतिक शक्तिहरू आउनु ठुलो सफलता हो जो हामीले हासिल गरेका छौँ। हामीले हासिल गरेको उपलब्धि विकास निर्माणका सवालमा मात्रै होइन, यस दशकमा आइपुग्दा हाम्रो पार्टीको भूमिका, हाम्रो राजनीति, देशको दिशा निर्देश गर्ने राजनीति, देशको मूल पार्टी, मूल राजनीति, मूल नीति जुन यस पार्टीले नीति बनाउँछ त्यही नै नेपालको नीति हो। नेपालको परराष्ट्र नीति, नेकपा एमाले जुन नीति लिन्छ परराष्ट्र नीति, त्यही नेपालको परराष्ट्र नीति हो, त्यही विदेश नीति हो जुन एमाले लिन्छ। नेपालको राजनीति, नेपालको लोकतन्त्रको वास्तविक अर्थ मर्म अनुसारको परिभाषा नेकपा एमाले गर्छ र त्यसको कार्यान्वयन नेकपा एमाले गर्छ। त्यसकारण हामी हरेक क्षेत्रमा विकासको सन्दर्भमा, भिजनको सन्दर्भमा यत्तिकै हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छैनौँ कमरेडहरू। समृद्ध नेपाल सुखी नेपाली भन्नभित्र हाम्रो इतिहासदेखिका अनुभवहरू, मानवीय इच्छा आकाङ्क्षा, जैविक र मानवीय न्यूनतम अथवा आवश्यकताहरूको परिपूर्ति, जायज परिपूर्ति, यी कुराहरूलाई बुझेर नै विकासका पूर्वाधारदेखि लिएर मानव संसाधनको विकासदेखि लिएर संरचनागत विकास मात्रै होइन, मानव संसाधनको विकास त्यस दिशामा समेत खाली बाटा बनाउने मात्रै कुरा होइन, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारी, अनेक पक्षहरूमा विज्ञान र प्रविधिको विकास र समुचित ढङ्गले प्रयोग विकासका कामहरूमा, उत्पादनका कामहरूमा, निर्माणका कामहरूमा, अरू खोज अध्ययन अनुसन्धानका कामहरूमा, जीवनलाई, मानव जीवनलाई, समाजलाई सहज र सरल बनाउने सन्दर्भमा हाम्रा नीतिहरू अत्यन्तै व्यापक र हाम्रो पार्टीले जसरी एउटा क्षेत्रमा मात्रै होइन समाज परिवर्तन गर्न खोजेको छ त्यो कुराहरू हाम्रो छोटो समयको यो पछिल्लो कार्यकालले ती सबै कुराहरूलाई देखाएको छ। मैले हिजो पनि भने हामी समुद्रसम्म पुग्ने सपना देखिरहेका छौँ, व्यवहारिक छ, सम्भव छ। हामी अन्तरिक्षमा पुग्ने सपना देखिरहेका छौँ, हामीले धरतीको अर्बिट त तोडिसकेका छौँ, अन्तरिक्षमा पनि पुग्ने कुरा हामीले गरिसकेका छौँ। यसरी हामी एउटा मात्रै क्षेत्र होइन, राजनीतिको क्षेत्र, राष्ट्रिय समस्याको समाधानको क्षेत्र र सुव्यवस्था, सुशासन र समृद्धिका सपनाहरूको क्षेत्र, त्यसका निम्ति पूर्वाधार, बाटाघाटा, सडक पूर्वाधार अथवा यातायातका पूर्वाधार, कनेक्टिभिटीका पूर्वाधार अथवा अरू इन्फर्मेसन टेक्नोलोजीका पूर्वाधार, यी कामहरूको सन्दर्भमा चाहे फाइबर नेटवर्कको सम्बन्धमा होस् अथवा 4G अरू कुराको सन्दर्भमा होस् अथवा स्पेस सेटेलाइट स्पेसमा पठाउने कुरामा होस्, हामीले नयाँ नयाँ सोचहरू, योजनाहरू ल्याएर देशलाई अगाडि बढाएका छौँ र हामीले लिएका नीतिहरू, हामीले प्रस्तुत गरेका भिजन, हामीले देखाएको बाटो र हामीले गरेका सङ्कल्पहरू हाम्रा लागि मात्रै होइन, अरूका लागि पनि एउटा बाटो बनेको छ, मार्गदर्शक बनेको छ। अब ती कुराहरू खोइ भनेर हरेकले सोध्छ र अब जस्तै सरकार बने पनि ती कुराहरूको मार्ग अवलम्बन गर्न बाध्य छ। त्यो हाम्रो पार्टीले खनेको राजमार्गबाट अब देश हिँड्न बाध्य छ। अब विकासको गतिलाई अलिकति धीमा गर्न सकिएला, अलिकति पछाडि मत्थर पार्न सकिएला, तर विकासको गति क्षणिक अवरुद्ध गरे पनि रोक्न सकिँदैन। यो कुरा यस कारणले पनि सकिँदैन कि नेकपा एमाले यहाँ छ, जनताका बीचमा भिजेको छ। यस्ता 5 दल 7 दलका कुनै कुराको साथीहरूले परवाह नगर्नु भए हुन्छ, यस्ता गठबन्धनको परवाह नगर्नु भए हुन्छ। यस्ता गठबन्धनलाई पराजित गरेर एक्लै नेकपा एमाले चुनावमा जान सक्ने सामर्थ्य हाम्रो छैन भने हामीले बनाउनु पर्छ र सबै एकातिर, अग्रगामी शक्ति जनशक्ति एकातिर, जनता एकातिर, जनताका वैरी अर्कातिर, देशभक्त शक्तिहरू एकातिर,
देशद्रोहीहरू एकातिर, राष्ट्रवादी शक्तिहरू, देशप्रेमी शक्तिहरू एकातिर, विदेशीका एजेन्टहरू एकातिर। 5 वटा हुन् कि 10 वटा हुन्, एउटै हो, एउटै हो त्यो शक्ति। त्यसलाई 5 वटा शक्ति, 10 वटा शक्ति, यो मिले चाहे यी अझै फुट्यो भने अझै धेरैवटा शक्ति हुन्छ। के मतलब हुन्छ त्यसको? त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, हामी एउटा सुदृढ शक्ति हौँ, जनताको प्रतिनिधित्व गर्ने, जनताको साँचो प्रतिनिधित्व गर्ने शक्ति हौँ। त्यसकारण ससाना गुटहरू 5 वटा मिलाउन् कि 10 वटा मिलाउन्, के मतलब छ हामीलाई? हामी एक्लै चुनावमा जान्छौँ, एक्लै बहुमत ल्याएर देखाउँछौँ, आरामको बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याउन नेपाली जनताको बहुसङ्ख्याको समर्थन हामीले प्राप्त गर्नुपर्छ। त्यही होइन र सूत्र? नेपाली जनताको बहुमत हामीले प्राप्त गर्नुपर्छ, बहुमतको मत प्राप्त गर्नुपर्छ, बहुमतको साथ प्राप्त गर्नुपर्छ, बहुमतको विश्वास हामीले प्राप्त गर्नुपर्छ। हामी जनताको पार्टी हौँ भने हामीले ती चिज गर्नु परेन? हामीले ती चिज गर्नुपर्छ, ती चिजमा हामीले सफलता प्राप्त गर्नुपर्छ कमरेडर। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, हामी अरूतिर हेरेर, प्रोपगन्डाका भ्रममा परेर, अल्मलिएर, अरूले अनेक प्रकारका भ्रमहरू, एमाले एक्लियो भनेर, एमाले एक्लियो कि एक्लिएन, हामीले हिजो आफ्नै शक्ति आफूले हेरेनौँ। हनुमानले जस्तै आफ्नै शक्ति हामीले पहिचान गरेनौँ। स्यार समुद्र तरेर लङ्का जाने बेलामा हनुमान छटपटाउन थालेका थिए, के गरेर लङ्का जाने होला? कसैले भन्यो, हनुमान तिमी वीर वायुपुत्र हनुमान हौ, वीर हनुमान हौ तिमी, जन्मिने बित्तिकै तिमी सूर्य खान जम्तिएका थियौ, अलिकति तिम्रो थुत्नु डढ्या थियो। त्यस्तो हनुमानले यो स्यार समुद्रको एउटा डोबिलको पार गर्न पनि छटपट गर्ने हो, के गर्ने भनेर अलपत्र पर्ने हो। तिमी वायुपुत्र हौ, उफ्रिएर तिमी पार गर्न सक्छौ। बल्ल हनुमानले झरास आफ्नो तागत सम्झिए। हामी नेकपा एमाले, हामी जनपुत्र हौँ, हामी नेपाल पुत्र हौँ, हामी जनपुत्र हौँ, जनताका छोराछोरीहरू हौँ, नेकपा एमाले। अनि हामी यी समस्याहरूको समाधान गरेर अगाडि जान सक्दैनौँ। हामी सक्छौँ, हामीले सक्नुपर्छ। र यी विभिन्न खालका कहिले कहिले कस्तो हुन्छ, खराब शक्तिहरू सङ्ख्यामा धेरै देखिन्छन्। हामी सङ्ख्यामा एउटा मात्रै देख्यौँ, तर हामी वास्तविक सङ्ख्यामा हामी धेरै छौँ। प्रतिनिधित्व गर्ने पार्टीको रूपमा हामी जनताको प्रतिनिधित्व गर्छौँ भने अरू प्रतिक्रियावादी विचारहरूको, भावनाहरूको, उद्देश्यहरूको प्रतिनिधित्व गर्छन्। हामी देशभक्तिको प्रतिनिधित्व गर्छौँ, राष्ट्रियताको प्रतिनिधित्व गर्दछौँ, राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छौँ। नेपाली जनता भड्काएर, बाँडेर, नेपाली जनतामा काटमार लगाएर, घृणा फैलाएर चल्ने खालका नीति हामी अवलम्बन गर्दैनौँ। आफ्ना क्षणिक स्वार्थका निम्ति जात जातमा भड्काएर अनेक हिसाबले शत्रुता बढाउन खोज्ने र भिडन्त लगाउन खोज्ने खालका कुराहरू हामी गर्दैनौँ। हामी सामाजिक सद्भावका साथ सबै जातिहरूको उन्नति, सबै भाषाहरूको उन्नति, सबै संस्कृतिको उन्नति, सबैको उन्नतिको कुरो हामी गर्छौँ र सबैको उन्नतिबाट देशको उन्नति बनाउने कुरा गर्छौँ। कोही पनि पछाडि नपरोस्, कोही पछाडि नपरोस्, हाम्रो नीति हो। हामी भिडन्त गराएर रक्तपात गराउने होइन, सहमतिका साथ राष्ट्र निर्माण गरेर, विकास गरेर कोही पछाडि नपरोस् भन्ने भावनालाई साकार पार्दछौँ। लडाइँबाट होइन, झगडाबाट होइन, परस्परको घृणाबाट होइन। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, सांस्कृतिक कार्यक्रम एकछिन बन्द गर्नु भनौँ न है। सूर्यजीले सुन्नुभयो? त्यता एकछिन बन्द गर्नुपर्छ। राम्रो कुरा हो, तर कहिले कहिले राम्रो कुरा पनि समयमा रोक्नुपर्ने हुन्छ नि। हामीले असाधारण कामहरू गरेर देखाएका छौँ। नाकाबन्दी हामीले दृढतापूर्वक सामना गऱ्यौँ कमरेडहरू, दृढतापूर्वक नाकाबन्दी सामना गऱ्यौँ।
हाम्रा विरुद्ध त्यति बेला। अब प्रधानमन्त्री सडकमा हिँड्दा जनताले ढुङ्गा हान्छन् भन्ने हुइयाँ मचाइयो ताकि युवाहरू उत्तेजित भएर ढुङ्गा हानुन् भनेर। ढुङ्गा हान्न उत्प्रेरित गरियो, उक्साइयो। तर सिलिन्डरहरू, खाली सिलिन्डरहरूको लाइन, हजारौँ सिलिन्डरको लाइन भएका ठाउँमा, हजारौँ मोटरसाइकलको क्यु भएका ठाउँमा म गाडी रोकेर उभिएर मैले सोधेको छु त्यति बेला जनतालाई। मैले भनेको छु तपाईँहरूलाई अप्ठ्यारो परेको छ, मर्का परेको छ, तर हामी राष्ट्रिय स्वाभिमान झुकाएर एकछिनको सुविधा, 2 दिनको सुविधा, 1 दिन चुलो बाल्नका लागि राष्ट्रिय स्वाभिमान झुकाउन सक्दैनौँ। के भन्नुहुन्छ तपाईँहरू? जनताको एउटै आवाज थियो, सरकार खुट्टा नकमाओस्, सरकार घुँडा नटेकोस्, हामी पानी पिएर लड्न तयार छौँ। हामी वीर पुर्खाका सन्तान हौँ, हामीमा वीर पुर्खाको रगत बगेको छ। हामी राष्ट्रिय स्वाभिमानलाई तिलाञ्जली दिएर घुँडा टेकेर छाक टार्न गुजारा चलाउन चाहँदैनौँ। स्वाभिमान पुनर्स्थापना हुनुपर्छ। त्यो स्वाभिमानका साथ हामी बाँच्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। सरकार अगाडि बढोस् भन्ने उहाँहरूको भावना थियो, नेपाली भावना। त्यसै अनुसार सरकार चल्यो। हाम्रै भित्रका केही तत्त्वहरू जो अहिले पार्टी फुटाएर गए, 2 देशका बीचको सम्बन्ध बिगार्यो, कूटनीतिमा असफल आदि भन्ने बकवासहरू गरेर हिँडे। जति बेला हामीले उत्तरतिरबाट नाकाहरू खोल्यौँ, ऐतिहासिक काम गऱ्यौँ, नेपाललाई एउटा नयाँ उचाइमा उठायौँ, नयाँ युगमा प्रवेश गरायौँ, भूपरिवेष्टित भनेको एक देश बेष्टितबाट भूजडित देशमा उठायौँ। हो त्यस्तो बेलामा कोही आऊ न मेरो देश बचाइदेऊ, माझी दाई पाल परो ढुङ्गा पल्टिनै लाग्यो, आँधी आयो, तुफान आयो, लौ न माझी दाई भनेर कोही कोही पार्लियामेन्टको रोस्टममा उभिएर गीत गाउन थाले। हाम्रा विरुद्ध तिनै तत्त्व जो आज पार्टी छोडेर गए, लक्षण त्यति बेरै देखाएका थिए। यिनले कति बेरै नखानुपर्ने कुरा खान्छन् भन्ने थाहा थियो, त्यति बेरै देखिएको थियो। र हामी ती पृष्ठभूमिहरूबाट हामी त्यसकारण सरकारबाट हटायौँ। हाम्रा भित्रका समेत केही तत्त्वहरूको साँठगाँठ सहित हामी सरकारबाट हटायौँ। तर म कमरेडहरूलाई फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको दृढ आत्मविश्वास, तपाईँहरूको उच्च मनोबल, तपाईँहरूको असाधारण सक्रियताले पार्टीले अरू मिलेर आए, हामी एक्लै लड्दाखेरि पनि हामीले प्रमुख हैसियत स्थानीय तहको निर्वाचनमै हासिल गर्यौँ। र हामीले हेऱ्यौँ चुनावी तालमेल आवश्यक छ, त्यसकारण हामीले चुनावी तालमेल गर्यौँ। फेरि हामीले त्यसै बेला देख्यौँ पार्टी एकीकरण भएन भने समस्या छ, त्यसकारण चुनावी तालमेल गर्दा नै हामीले चुनाव हुने बित्तिकै तत्काल पार्टी एकीकरण गर्नुपर्छ भनेर त्यो पनि त्यति बेलैको सहमतिमा हामीले राखेका थियौँ। लेफ्ट मोमेन्टलाई, देश हाँक्ने मोमेन्टलाई, सही विचार बोकेको, सही सङ्कल्प बोकेको पार्टीलाई प्रमुख मात्रै होइन झन्डै 2/3 स्थितिमा हामीले पुर्यायौँ। दुर्भाग्य, अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै केही अभागीहरूलाई खाने बेला रिस उठ्यो। अभागीलाई कस्तो हुन्छ भने मुखमा कुनै चिज आउन लाग्यो भने बेसै रिस उठ्छ अनि उसले भुइँमा पछार्छ, लौ त भन्नु। चैतमा महाधिवेशन हुँदै थियो, महाधिवेशनबाट नेतृत्व म त इच्छुक छैन नेतृत्वमा बसिरहन। अब साथीहरू गर्नुहोस्, एउटा बाटो बसाइएको छ, गर्नुहोस् साथीहरू, मैले भनेको थिएँ। चुनाव गरौँ, प्रधानमन्त्री हुनुहोस् भनेको थिएँ। चैतमा महाधिवेशन पर्खेन नसकेर पुसमै पार्टी फुटाउने, त्यसका निम्ति हामी माथि गलत लान्छना, गलत आरोप, त्यस्ता आरोपहरू गढेर, लान्छनाहरू लगाएर अपमानजनक ढङ्गले पार्टीबाट हटाउने, सरकारबाट हटाउने काम गरे। त्यो मनसा आएपछि, हामी सहमत नभएपछि मैले प्रचण्डलाई भने
उहाँहरू हामी पानी छम्किन्छौँ, तपाईँ मुन्टो यसरी हल्लाउनुहोस्, अनि मार हानिन मन्जुर गरेँ भनेर भन्यो, अब मार हान्नुपर्छ भनेर हामी हान्छौँ भन्ने तपाईँको कुरो मन्जुर गर्न सकिँदैन। त्यो मन्जुर हुँदैन। वास्तवमा उहाँहरूले त्यही बाटो अवलम्बन गर्नुभयो। उहाँहरू जस्ता मान्छेहरूले, मैले केही भनिरहनु पर्दैन यसमा, म कुनै टिप्पणी गर्न चाहन्न, तर उहाँहरू जस्ताले हामीलाई अनेक प्रकारका गलत झुटा आरोप लान्छनाहरू लगाएर, म चुनौतीका साथ भन्छु, क्यान्टनमेन्टका रकम हामीले इनामिना गरेका छैनौँ। युवाहरूको रगतमा हामीले खेलवाड गरेका छैनौँ। कार्यकर्ताका पसिना र मेहनतमा हामीले खेलवाड गरेका छैनौँ। लडाकुहरूका नाममा बेइमानी गरेर तिनीहरूको पेट काटेर, तिनीहरूको पकेट काटेर हामीले आफन्त पोसेका छैनौँ, सम्पत्ति थुपारेका छैनौँ। अझ हामीलाई आरोपित गर्ने, आरोपित गरेर झुट्टा लान्छनाका साथ अपमानपूर्ण ढङ्गले निष्कासन गर्ने, पार्टीबाट सरकारबाट हटाउने, यस्ता अपराधी खेल सही विचारको प्रादुर्भाव हुन नसकोस्, सही विचार अगाडि बढ्न नसकोस्, सही विचार स्थापित हुन नसकोस् र देश अगाडि बढ्न नसकोस्। र अहिले एउटा आएको छ नियन्त्रित अस्थिरता। नेपालमा चाहेको के हो भन्दा, एकजना कूटनीतिज्ञले लेख्छ, नेपालमा चाहेको के हो भन्दा नियन्त्रित अस्थिरता। अनि त्यही काम गर्नका लागि यहाँ त्यही नियन्त्रित अस्थिरता निम्त्याउनका लागि यहाँ त्यस प्रकारका षड्यन्त्रहरू भए। आयातित षड्यन्त्र हुन् वा मौलिकता, तर षड्यन्त्रका कारकहरू, षड्यन्त्रका वाहकहरू त यिनै तत्त्वहरू हुन् नि। जे होस्, हामीले त्यसलाई अस्वीकार गर्यौँ र हामी अगाडि बढेका छौँ। आज हामी यस ठाउँमा आइपुगेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले आफूलाई चिन्न जरुरी छ, हामीले आफूलाई ठिक ढङ्गले बुझ्न जरुरी छ, हाम्रो अवस्था के छ त्यसलाई थाहा पाउन जरुरी छ र हामी हाम्रा अगाडिका चुनौतीहरू तिनलाई हेरेर, ती चुनौतीहरूलाई बुझेर तिनलाई पराजित गर्ने दृढताका साथ पराजित गर्ने अभियानमा लाग्न जरुरी छ। हामी पराजित गर्न सक्छौँ। कहिले कहिले हामीलाई भ्रम पर्न सक्छ, हामीसँग सिद्धान्तै छैन, विचारै छैन। कता कता म पनि सुन्छु, हामीसँग विचार छैन, नीति छैन, कता जाने टुङ्गो छैन, हामी दिशाहीन छौँ, हामीसँग कार्यक्रम छैन। यस्ता खालका अन्योलग्रस्त भएर हामी अगाडि बढ्नु हुँदैन कमरेडर। हामीसँग नीति छ, विचार छ, सिद्धान्त छ। मार्क्सवाददेखि लिएर अहिले समृद्ध नेपाल, सुखी नेपालीसम्मको हाम्रो मार्क्सवादको दार्शनिक सिद्धान्त, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाददेखिको दार्शनिक सिद्धान्तदेखि लिएर, मार्क्सवादी अर्थशास्त्रका सिद्धान्तहरूदेखि लिएर, मार्क्सवादी राजनीतिक शास्त्रका सिद्धान्तहरूदेखि लिएर, मार्क्सवादी समाजशास्त्रका सिद्धान्तहरूदेखि लिएर अहिलेसम्मको नेपालको सन्दर्भमा हामी कसरी अगाडि बढ्नुपर्छ र त्यसको गन्तव्य के हो भन्ने कुरा समेत तोकेर हामी अगाडि बढिरहेका छौँ भने हामीसँगै सिद्धान्त छैन, कोसँग चाहिँ छ सिद्धान्त? यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ, हरेक क्षेत्रमा, कुनै क्षेत्र हामीले छोडेका छैनौँ, हरेक क्षेत्रमा हामीले यत्रा उपलब्धि हासिल गरेका छौँ। अनि के जनताले बुझ्दै नबुझिकन हामीलाई साथ दिएका छन्? बुझ्दै नबुझी केही नभइकन हामीलाई जनताले समर्थन गरेका छन्? जनताले यो साथ, सहयोग, समर्थन, यो माया, स्नेह र हामीमाथि जनताले यत्तिकै भरोसा गरेका छन् त? पार्टीप्रति जनविश्वास कमजोर हुने खालका, जनता अन्योलमा पर्ने खालका, जनतामा भ्रम पर्ने खालका र
पार्टीप्रतिको जनविश्वास कमजोर हुने खालका कुनै पनि कुरा कुनै पनि कमरेडहरूले नगर्नु। पार्टीको प्रतिष्ठामा धक्का पुग्ने खालका विचार र गतिविधिहरू कुनै पनि कमरेडहरूले नगर्नु। हाम्रो पार्टी विचारमा स्पष्ट छ। एउटा विचारमा मात्रै विचार भन्नाले समग्र राष्ट्र निर्माणको विचार, राष्ट्र निर्माणको मात्रै होइन, हामीसँग सम्पूर्ण मानव जातिको कसरी समस्या समाधान हुन सक्छ र धरती कसरी सुन्दर हुन सक्छ भन्ने विचारहरू हामीसँग छन्। मार्क्सवादले हामीलाई सिकाएको छ, हामीले आफ्ना सङ्घर्षका अनुभवहरूबाट व्यवहारबाट देखेका छौँ। हामीसँग विचार छैन होइन, हामीसँग नीति छैन होइन, हाम्रा उद्देश्य स्पष्ट छन्, नीति स्पष्ट छन्, नीतिका आधारमा कार्यक्रमहरू स्पष्ट छन्, ती कार्यक्रम कार्यान्वयन गर्न योजनाहरू स्पष्ट छन्, ती योजना सफल पार्न विषयगत आवधिक लक्ष्यहरू पनि स्पष्ट छन्, विषयगत विधागत क्षेत्रगत नीतिहरू हामीसँग स्पष्ट छन्, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, सबै नीतिहरू हाम्रा स्पष्ट छन्। त्यसकारण हामीले कुनै कुण्ठाग्रस्त हुनुपर्ने आवश्यकता छैन र नबुझेर होस् कि बुझेर होस् जनतामा भ्रम अन्यल पर्ने गरी हामीसँग विचार छैन, नीति छैन, यो छैन, त्यो छैन, यो भएन, त्यो भएन जस्ता खालका कुराहरू। राष्ट्रियताको सम्बन्धमा हाम्रो पार्टी राष्ट्रियताप्रति के पूर्ण वफादार छैन? पूर्ण वफादारिताका साथ यस पार्टीले काम गरेको छैन? यस पार्टीका नीतिहरू राष्ट्रियताको सम्बन्धमा स्पष्ट छैनन् र राष्ट्रियताको सम्बन्धमा उहिलेदेखि, अघि मैले भने 17वटा चेकपोस्ट त्यहाँ हुँदादेखि, दिल्ली सम्झौतादेखि 17वटा चेकपोस्टदेखि, अथवा कहिले कोशी सम्झौता हुँदादेखि, गण्डकी सम्झौता हुँदादेखि, अथवा कहिले हाम्रो पार्टी बहुत स्पष्ट छ र स्पष्टताका साथ हामीले उत्तरतिरबाट नाका किन अरूले खोल्न सकेन, चीनतिरबाट बाटो र पारवन किन अरूले खोल्न सकेन, किन हामीले खोल्न पर्यो? हाम्रा नीति स्पष्ट छन् र त्यो नीति कार्यान्वयन गर्ने दृढता र साहस हामीसँग छ, हाम्रो पार्टीसँग छ, अरू कसैसँग छैन। यो मौखिक दाबी होइन, व्यवहारले प्रमाणित गरेको, पुष्टि गरेको कुरा हो कमरेडहरू। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, अन्योलमा नपरौँ, अन्योल हुन नदेऊ। हाम्रा नीतिहरू, हाम्रा व्यवहारहरू, हाम्रा अभ्यासहरू सही छन्, सफल छन्। जनतामा भ्रम पर्ने गरी, जनतामा पार्टीको प्रतिष्ठामा आँच पुग्ने गरी, भ्रम फिजिने गरी अथवा हाम्रा विरोधीहरू हाँस्ने हँसाउने गरी हामी कुनै पनि क्रियाकलाप नगरौँ। के का लागि गर्ने? देश बनाउनु पर्ने छ हामी सबै मिलेर। अनि फेरि हामी किन विभिन्न प्रकारका गतिविधि गर्छौँ? पार्टी विरुद्ध, पार्टीको प्रतिष्ठा गिराउने खालका गतिविधिहरूको अन्तिम निष्कर्ष के हुन्छ हामीले हेऱ्यौँ नि त, अस्ति हेऱ्यौँ नि। अनेक वर्षदेखि जो पार्टी विरोधी, पार्टीका प्रभावहरू कमजोर पार्ने खालका गतिविधिहरू भइरहेका थिए, ती गतिविधिले कहाँ पुर्याए? प्रचण्डलाई कहाँ पुर्यायो? माधव नेपाललाई कहाँ पुर्यायो? हामीले देखेका छौँ। त्यसकारण हामीले पार्टीको प्रतिष्ठामा आँच पुग्ने खालका कुनै पनि गतिविधिहरू गर्नु हुँदैन। कमरेडहरू, म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जहिले पनि पहिलो कुरा सही विचार ठम्याउनु पर्दछ, सही सिद्धान्त स्थापित गर्नुपर्दछ, विकसित गर्नुपर्छ, स्थापित गर्नुपर्छ। सिद्धान्त जब प्रतिपादन भइसक्यो भने अब त्यसलाई व्यावहारिक रूपमा परिणत गर्न भौतिक शक्तिको आवश्यकता हुन्छ। जब सङ्गठन त्यसमा आधारित सङ्गठन बन्छ र त्यो त्यस विचारमा आबद्ध भएर त्यस गन्तव्यतिर सही बाटोबाट अगाडि बढ्छ, त्यो एउटा अपराजय शक्तिको रूपमा त्यो विकसित हुन्छ र हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। हामीले प्राप्त गरेका सैद्धान्तिक ज्ञानहरू, हामीले स्थापना गरेका सैद्धान्तिक प्रस्तावनाहरू र तिनको कार्यान्वयन सम्बन्धी हाम्रा व्यावहारिक अनुभवहरू असाधारण र अमूल्य छन्। हाम्रा मित्र पार्टीहरू, अरू विभिन्न देशका मित्र पार्टीहरू, उहाँहरूले पनि हाम्रा नीतिहरू र तिनको प्रभावकारी कार्यान्वयनको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। हामी सबैलाई ती कुराहरू थाहा छ।
विपक्षीहरूले पनि हाम्रो सम्बन्धमा टिप्पणी गर्ने खासै कुनै ठाउँ छैन। निराधार आलोचनाका लागि आलोचना गर्ने कुरा बेग्लै कुरा हो। त्यसकारण हामी हाम्रा सही विचारहरूलाई कार्यान्वयन गर्दै, समस्याहरूको समाधान गर्दै, सिद्धान्तलाई भौतिक शक्तिका रूपमा रूपान्तरित गर्दै समाज रूपान्तरणको कामलाई निर्णायक ढङ्गले अगाडि बढाउन सक्छौँ कामरेडहरू। र यो सिद्धान्तलाई जनतासँग जोड्ने, अस्ति मैले विधान महाधिवेशनको सन्दर्भमा पनि, त्यसको समापनको सन्दर्भमा पनि मैले भनेको थिएँ कि विधान महाधिवेशनमा पनि मैले के हो सिद्धान्त, त्यसलाई जनतासँग कसरी जोड्ने। सिद्धान्तलाई हामीले आफ्नो मात्रै विषय होइन, परिवर्तनका सिद्धान्तलाई, परिवर्तनका नीतिहरूलाई जनताका सिद्धान्त र नीतिको रूपमा अनुदित गर्न सकेनौँ, त्यहाँ पुर्याउन सकेनौँ, उनले बुझ्ने भाषामा उनीहरूलाई बुझाउन सकेनौँ र उनीहरूलाई त्यसको सम्भाग बनाउन सकेनौँ भने परिवर्तनको झोला, परिवर्तनको भारी हाम्रो कार्यकर्ता पङ्क्तिले मात्रै बोक्न सक्दैन। किनभने 8.5 लाख कार्यकर्ताले परिवर्तनको भारी बोक्न सक्दैन यदि जनता साथमा भएन भने। त्यसकारण हामीले भन्ने गरेका छौँ, हाम्रो पार्टी जनतामा आधारित कार्यकर्ता पार्टी हो। यो एउटा विचारमा सङ्गठित, एउटा दर्शन, एउटा सिद्धान्त, एउटा नीति अँगालेको, एउटा गन्तव्यतर्फ उन्मुख एकताबद्ध पार्टी हो। त्यसकारण यो कार्यकर्ता पार्टी हो। तर यो जनआधारित कार्यकर्ता पार्टी हो। त्यस रूपमा हामी अगाडि बढ्नुपर्छ। हाम्रा जीवनशैलीहरू, हाम्रा व्यवहार, हाम्रा तौर तरिका जनताले मन नपर्ने खालका कुनै पनि काम हामीले गर्नु हुँदैन भनेर मैले पटक पटक कमरेडहरूका बिचमा भन्ने गरेको छु। जनताले मन नपर्ने खालका, मन नपराउने खालका कुनै पनि काम गर्नु हुँदैन र जनताका निम्ति, जनताले मन पराउने खालका, देशका लागि, जनताका लागि, विकासका लागि, अग्रगमनका लागि आवश्यक पर्ने खालका व्यवहार हामीले अपनाउनुपर्छ। अर्को कुरा, नेताहरूले दृष्टान्तको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्दछ। नेताहरूको बोली, व्यवहार, जनतासँगको सम्बन्ध, आचरण, अभ्यास, शैली, यी सबै कुराहरू नेता जस्तै हुनुपर्छ, जसले म्याग्नेटको काम गर्न सकोस्, अरूलाई आकर्षित गर्न सकोस्, आफूतिर आकर्षित गर्न सकोस्। त्यस ढङ्गले हाम्रा सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू चल्न जरुरी छ। हाम्रो नेता कार्यकर्ताको व्यवहार देखेर, आचरण देखेर कसैले पनि छ्या भन्ने खालको स्थिति नहोस्, यस्ताका पछि पनि लाग्ने भन्ने स्थिति नहोस्, यस्ताबाट के सिकिन्छ भन्ने स्थिति नहोस्, यस्तो पनि व्यवहार हुन्छ भन्ने स्थिति नहोस्, यस्तो पनि आचरण हुन्छ भनेर घृणा गर्ने स्थिति नहोस्। आचरण यस्तो पो हुनुपर्छ भन्ने होस्। अरू पार्टीहरूले सिकुन्, नेकपा एमालेबाट, नेकपा एमालेका नेताहरूबाट, नेकपा एमालेका कार्यकर्ताबाट। नेकपा एमाले जस्तो पार्टी हुनुपर्दछ। अरूले विद्यार्थीको यत्रो सङ्गठनको अधिवेशन गर्न पर्यो भने, बैठक गर्नु पर्यो भने कुर्सी हानाहान गर्छ। नेकपा एमालेबाट सिक्न सकेका छैनन्। हामीले आफ्नो राम्रो आचरण, राम्रो व्यवहारमा अडिक रहेर सिक्ने अवसर दिनुपर्दछ अरूलाई। अरूले बेठिक व्यवहार गर्न सक्दछन्, हाम्रोमा अब बेठिक व्यवहार गर्नेहरू गइसके पार्टीबाट। अब हामी जो छौँ पार्टीमा, यो बेठिक व्यवहारका लागि होइन, देश बनाउनका लागि हामी छौँ। देश बनाउने अभियानमा सरिक हुनका लागि हामी छौँ। यसमा हामी बेठिक व्यवहार, बेठिक क्रियाकलाप, बेठिक शैली, बेठिक आचरण त्यो गर्दैनौँ। हामीमा एउटा गुरुत्वाकर्षण जस्तो हुनुपर्दछ। जे झर्छ हामीतिर झर्छ, जे आकर्षित हुन्छ हामीतिर। हामी एउटा म्याग्नेटको रूपमा, एउटा चुम्बकको रूपमा हामी हुनुपर्दछ। वैचारिक हिसाबले चुम्बकको रूपमा, व्यवहारिक हिसाबले चुम्बकको रूपमा, आचरणको हिसाबले चुम्बकको रूपमा हाम्रो कार्यकर्ता कमरेडहरू हुनुपर्छ। र हाम्रो कार्यकर्ता कमरेडहरूको विचार, व्यवहार, जनतासँगको सम्बन्ध, यसले असाधारण योगदान पुर्याएको छ। म कमरेडहरूलाई छिटपुट कहीँ कतै व्यक्तिगत तवरमा कसैका कमी कमजोरी हुन सक्छन्, ती कमजोरीहरूलाई हटाउनुपर्छ कमरेडहरू। तर आम रूपमा हाम्रा पार्टीका नेता कार्यकर्ता कमरेडहरूको जुन आचरण छ त्यो चुम्बक जस्तै छ, आकर्षण हुने खालको छ। त्यसले जनतालाई गोलबन्द गर्न ठुलो योगदान गरेको छ। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। कस्तो व्यवहार हुनुपर्छ, कस्तो आचरण, कस्तो सामाजिक सम्बन्ध,
कस्ता दैनिक व्यवहार, कस्ता सामाजिक क्रियाकलाप, यसमा नेकपा एमाले अग्रणी बन्नुपर्छ। नेकपा एमाले समाजमा रहेका पछौटेपन, अन्धविश्वास, अनेक प्रकारका कुरीति व्यथितिहरू, तिनका विरुद्ध सामाजिक जागरण, मुख्य कुरा तिनलाई घृणा गरेर होइन, तिनलाई दण्ड गरेर, दण्डित गरेर होइन, त्यसमा चेतना पुर्याएर तिनलाई परिवर्तन गरेर तिनको अवधारणा, तिनको चेतना, तिनको व्यवहारमा परिवर्तन ल्याएर हामीले समाज सुधारका अग्रणी हुनुपर्छ। अहिले महिला हिंसाका विरुद्धको 3 महिने अभियान चलिरहेको छ। अस्तिको दिनदेखि 3 दिन अगाडिदेखि महिला हिंसा विरुद्धको अभियान चलिरहेको छ र त्यस अभियानको नायक, त्यो नायकत्व, त्यसको अभियानको सुरुवात हामीले गरेका थियौँ। हाम्रो अनेक मसङ्घले गरेको थियो, अहिले पनि अनेक मसङ्घले त्यो अभियान चलाइरहेको छ। र यस अभियानको, यद्यपि यो हाम्रो मात्रै अभियान होइन, यो संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको अन्तर्राष्ट्रिय अभियान हो। तर नेपालमा यस अभियानको नेतृत्व हाम्रो अनेक मसङ्घले गरेको थियो, गरिरहेको छ र गर्न पर्दछ। हाम्रो अरू साथीहरूले पनि गर्नुपर्दछ। र हाम्रो एकबद्धता, हाम्रो सोलिडारिटी, यहाँबाट पनि म महिला हिंसा विरुद्धको यस अभियानमा नेकपा एमालेको सुदृढ सोलिडारिटी, एकताबद्ध रहेको कुरा पनि म यहाँबाट स्पष्ट गर्न चाहन्छु। हामीले अनेक समस्याहरूको समाधान, हामीले भूमि समस्या लगायतका गरिबी कसरी हटाउने भन्ने सम्बन्धमा प्रभावकारी कदमहरू, वास्तविक कदमहरू चालेर अगाडि बढिरहेका थियौँ। अहिले अलिकति व्यवधान भएको छ। तर यी सामाजिक समस्याहरू, गरिबी उन्मूलनका समस्याहरू, बेरोजगारीका समस्याहरू, विदेश पलायन हुनुपर्ने बाध्यताका समस्याहरू, यी सबै समस्या, शिक्षा स्वास्थ्यका समस्याहरू लगायतका समस्या, वार्धक्यका समस्या हुन् अथवा मेलन्युट्रिसनका समस्याहरू हुन्, यी समस्याहरूको समाधानका निम्ति नेकपा एमाले सामाजिक अभियान सञ्चालन गर्नुपर्दछ। र यसका निम्ति गरिबी निवारणको सन्दर्भमा हामी सरकारमा नहुँदा पनि हामी सहकारी आन्दोलन जस्ता आन्दोलनहरू मार्फत गरिबी निवारणको क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, व्यवसाय वृद्धि गर्ने सन्दर्भमा, आधुनिकीकरणको सन्दर्भमा अथवा कृषिको आधुनिकीकरण सम्बन्धमा, व्यावसायिकीकरणको सम्बन्धमा बाहिर रहेर पनि थुप्रै कामहरू गर्न सक्छौँ। अहिले केही साथीहरू बाहिरबाट फर्किएर, केही सिपका साथ फर्किएर, केही अनुभवका साथ फर्किएर बाहिरको कष्टकर जिन्दगी भोगेर आएर आफ्नै देशमा आफ्नै स्रोतहरूको प्रयोग गरेर के गर्न सकिन्छ भनेर थुप्रै काम गर्न खोजिरहनु भएको छ। रिटर्निज फेडरेसन उहाँहरूले बनाउनु भएको छ। म त्यसलाई प्रेरित गर्न चाहन्छु, हौसला दिन चाहन्छु। उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। नयाँ ढङ्गले कृषि क्षेत्रमा, खास गरी उद्योग व्यवसायको क्षेत्रमा थुप्रै काम गरिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई हामीले ठिक काममा सङ्गठित ढङ्गले अगाडि बढाउन जरुरी छ। होला त्यस क्षेत्रबाट यस महाधिवेशनमा प्रतिनिधित्व हुन नसकेको पनि हुनसक्छ। तर महाधिवेशनमा प्रतिनिधित्व नभए पनि हाम्रो उहाँ अभियानमा, राष्ट्र निर्माणको अभियानमा, गरिबी हटाउने अभियानमा, रोजगारीका अवसर सिर्जना गर्ने अभियानमा, युवा स्वरोजगार अभियानमा उहाँहरूको ठुलो योगदान छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। उहाँहरूले आफै गरिरहनु भएको छ त्यो काम। त्यसर्थ हाम्रो पार्टी, मैले यी सब कुरा गर्नको अर्थ, हाम्रो पार्टी वास्तवमा सामाजिक अभियन्ताको रूपमा, सामाजिक जागरणको अभियन्ता, सामाजिक परिवर्तनको अभियन्ता, अनेक क्षेत्रमा विकासको अभियन्ताको रूपमा सधैँ पनि गर्न सक्छ। सहकारी अभियन्ताको रूपमा, अरू विभिन्न क्षेत्रका अभियन्ताको रूपमा ती कामहरू हामी गर्न सक्छौँ। हामीले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कसै न कसैले कुनै न कुनै ठाउँका जिम्मेवारीहरू सम्हाल्नुपर्छ। तर आफ्नो महत्त्वाकांक्षाका कारणले अस्वस्थ होडबाजी, अस्वस्थ प्रतिस्पर्धा र प्रतिस्पर्धाले संस्थालाई नोक्सान पार्ने खालका गतिविधिहरू नगरौँ। कसै न कसैले त जिम्मेवारी सम्हाल्नै पर्छ, कुनै न कुनै जिम्मेवारी। तर पार्टीकै प्रभाव प्रतिष्ठामा, पार्टीको एकतामा, पार्टीको एकता खँदिलो हुने कुरामा प्रतिकूल असर पार्ने खालका कामहरू हामी छँदैछ।
नगरौँ भन्ने कुरा म कमरेडहरूलाई भन्न चाहन्छु। फेरि पनि पाला आउँछन्। हामीसँग यही देश छ। सानो भए पनि यस देशमा यत्रा पालिकाहरू छन्, यत्रा प्रदेश सभाहरू छन्, यत्रा प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, अरू विभिन्न निकायहरू छन्, अरू विभिन्न ठाउँहरू छन्। पार्टीका अनेक शाखादेखि टोल कमिटीदेखि लिएर केन्द्रीय कमिटीसम्म विभिन्न ठाउँहरू छँदैछन्। अहिले नभए फेरि ती ठाउँहरू अर्को समय आउला। त्यसकारण हामीले हतारो गर्ने कुरा, हतारोका साथ प्रतिस्पर्धा अर्थात् लोकतान्त्रिक अभ्यासलाई प्रतिस्पर्धा मात्रै बुझ्ने र प्रतिस्पर्धालाई अस्वस्थ बनाउने खालका कामहरू नगरौँ भन्ने कुरा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यति बेला देशले हामीलाई हेरिरहेको छ। मैले हिजो पनि भने देशले हामीलाई हेरिरहेको छ। हिजो दुःख पाएका, अङ्गभङ्ग भएका, शरीरमा गोली भएका पूर्व लडाकुहरू, बहिर्गमित लडाकुहरू, पूर्व पिएलएहरू आज नेकपा एमालेतिर हेरिरहनु भएको छ। कसले गर्ने हाम्रो उद्धार? कसले गर्ने हाम्रो मर्काको बुझाइ? कसले बुझ्छ हाम्रो मर्का? कसले दिन्छ हाम्रा समस्याको समाधान? लडाकुहरू पनि हेरिरहेका छन् र त्यो काम हाम्रै काम हो, हामीले गर्नुपर्छ। कसैले झुक्क्याएर लडाइँमा होबे होला, कसैले गलत ढङ्गले प्रयोग गर्यो होला, तर समस्या आइसकेपछि त्यसको समाधान उसैले गर्नुपर्छ भनेर हामी पन्छिन सक्दैनौँ। हामीले त्यसको समाधान दिनुपर्छ, हामीले त्यसको व्यवस्था गर्नुपर्छ र हामीले देशलाई सबैको पीडाबाट सबैलाई मुक्त गरेर देशलाई एउटा पीडा मुक्त देश बनाउने बाटोमा हामी जानुपर्छ। हाम्रो अभियान त्यो हो। सबै देशले नै हामीलाई हेरिरहेका छ। हामी कस्तो अभ्यास गर्छौँ, मिटिङ बैठक कसरी चलाउँछौँ, सम्मेलनहरू कसरी गर्छौँ, अधिवेशन महाधिवेशनहरू हामी कसरी गर्छौँ, कस्तो हाम्रो लोकतान्त्रिक अभ्यासको शैली कस्तो छ, कुन प्रकारको परिपक्वता छ। हामीले भोटा मात्रै फटायौँ कि ज्ञान पनि बढायौँ? जनता हेरिराखेको छ। हामी सरदर मात्रै हौँ कि अरूभन्दा अलिकति फरक विशेष र अगुवाई गर्न सक्ने खालको शक्ति हौँ? देशले हेरिराखेको छ। हामीले आफूलाई सरदर मात्रै होइन कमरेडहरू, देशलाई अगुवाई गर्न सक्ने शक्तिको रूपमा, व्यक्तिको रूपमा, नेताको रूपमा, नेता पार्टीको रूपमा स्थापित गर्नुपर्दछ। हरेकको व्यक्तिगत प्रयास बिना हरेक व्यक्तिको आचरणको योग नै पार्टीको आचरण हुन्छ। हरेक व्यक्तिको आचरणको योग पार्टीको आचरण हो। यदि एउटा व्यक्तिले बिगार्यो भने झिँगा परेपछि त एउटै झिँगो पर्यो भने पनि बिग्रियो नि कुरा, बिग्रिएन? त्यसकारण एउटाको मात्रै पनि अस्वस्थ व्यवहार भइदियो भने सिङ्गै पार्टी कलङ्कित हुन्छ, सिङ्गै पार्टी बदनाम हुन्छ, सिङ्गै पार्टीको छविमा आँच आउँछ। त्यसकारण हामी हरेकले ध्यान दिनुपर्छ। हाम्रो पार्टी बाटो देखाउने पार्टी हो। त्यसकारण कसले के गर्छ त्यसमा प्रतिक्रिया जनाएर मात्रै बस्ने काम हामी गर्दैनौँ। यसले यसो गर्यो त्यसमा प्रतिक्रिया देखाउने, अर्काले यसो गर्यो त्यसमा प्रतिक्रिया देखाउने, प्रतिक्रिया दिएर बस्ने पार्टी होइन हाम्रो। नीति निर्माण गर्ने, राष्ट्र निर्माणका नीति निर्माण गर्ने, तिनलाई कार्यान्वयन गर्ने, कार्यान्वयनका लागि पङ्क्ति तयार गर्ने, त्यस पङ्क्तिलाई गतिशील बनाउने, एक लय, एक ताल, एक सुरमा पङ्क्तिलाई हिँडाउने, त्यो काम हाम्रो पार्टीले गर्नुपर्छ। सिङ्गै देशलाई एउटा दिशामा, समृद्ध नेपाल, सुखी नेपालीको दिशामा हिँडाउने काम हामीले गर्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र, जनजीविकाका प्रश्नहरू, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरू, विज्ञान प्रविधिको नयाँ नयाँ ढङ्गले विकास गर्ने र प्रयोग गर्ने विभिन्न कुराका हस्तान्तरणका पक्षहरू, यी सबै कुरामा मार्गदर्शकका ढङ्गले काम गर्ने पार्टी हाम्रो पार्टी हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। हामीले यहाँसम्म आइपुर्याउनका लागि
हरेक दिन जसो बलिदान, हरेक दिन जसो यदि हाम्रा बलिदानको भाग लगाउने हो भने हरेक दिनलाई बलिदान पुग्ने गरी यति बलिदान भएको छ। यति पीडा, यति पिटाइ, यति जेलनेल, यति भूमिगत, यति कष्ट, यति अङ्गभङ्ग, यति घाइते, यति पीडा, यतिका घर ब्यार विहीन, यति धेरै बालबालिकाले टुराटुरी, यति आमा बाबु बेसहारा, यस्तो हामीले भोगेर आएका छौँ। र यस बलिदानले हामीलाई यहाँ पुर्याएको छ। हामी आज के त्यस बलिदान, त्यस दुःखप्रति अलिकति पनि गैर जिम्मेवार हुन सक्छौँ? अलिकति पनि अनुत्तरदायी हुन सक्छौँ? हामीले त्यस्तो गर्नु हुँदैन र हामी एकदमै उत्तरदायी भएर चल्न पर्दछ र आफूलाई उदाहरणीय, दृष्टान्त योग्य नेताको रूपमा व्यक्तिगत, संस्थागत, कमिटीगत वा सिङ्गो पार्टीगत रूपले हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। र वाम आन्दोलन भनेको बदनाम बनाएका छन् कतिपयले, झन्डालाई फोहोरी बनाएका छन् कतिपयले। त्यसबाट आन्दोलनलाई हामीले माथि उठाउनु पर्दछ। यो मजदुर किसानको आन्दोलन हो जो कहिल्यै षड्यन्त्र गर्दैन। मजदुर किसानको, श्रमजीवीहरूको, गरिबहरूको हो जो देश बिगार्दैन, भ्रष्टाचारी हुँदैन, अपराधी हुँदैन, देशको ढिकुटी आफ्नो घरमा थुपार्ने हुँदैन। त्यस्ताहरूको प्रतिनिधि पार्टी हो यो। त्यसकारण हामीले त्यसै अनुसारले आफूलाई समर्पित गर्न पर्दछ। देश जनताप्रति, देशको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, स्वाभिमानप्रति, हितहरूप्रति आफूलाई समर्पित गर्नुपर्छ। लोकतन्त्रका मर्म उद्देश्य तिनको रक्षा, त्यसका निम्ति आजको परिस्थितिमा संविधानको रक्षा जस्ता कुराहरू र विश्व व्यवस्थाको सम्बन्धमा अघि मैले कुरा गरेँ, विश्व व्यवस्थालाई न्यायपूर्ण, शान्तिपूर्ण, न्यायपूर्ण विश्व व्यवस्था र सबै मानव जातिका लागि कल्याणको विश्व व्यवस्था बनाउनका लागि हामीले ध्यान दिनुपर्छ। हामीले बिताएका वर्षहरू सङ्घर्षका वर्षहरू हुन्, बलिदानका वर्षहरू हुन्, उपलब्धिका वर्षहरू हुन् र गौरवपूर्ण वर्षहरू हुन्। हामीले गौरव गर्न लायकका कामहरू गरेका छौँ कमरेडहरू। त्यसकारण हामी गौरवान्वित हुनुपर्दछ। हामीले गर्वले ठाडो शिर गरेर दुनियाँलाई भन्न सक्छौँ हामीले यो काम गरेका छौँ, यसरी देशलाई अगाडि बढाएका छौँ, यस्ता नीतिका साथ हामी अगाडि बढेका छौँ, यो बलिदान दिएका छौँ। हामी टपक्क अहिले कसैले ल्याइदिएको प्रजातन्त्रमा पार्टी खोलेर यसो चुनावमा भाग लिएर यताउता जितिहालौँ न अलिकति भनेर आएका होइनौँ। बलिदानपूर्ण सङ्घर्षको इतिहासबाट हामी आएका छौँ र बलिदानका साथ यी उपलब्धिहरू हासिल गर्दै आएका छौँ। त्यसकारण हामी उपलब्धि हासिल गरेका छौँ र हामीले यी उपलब्धिहरूमा गर्व गर्न सक्छौँ। त्यसकारण म कमरेडहरूलाई गर्व गर्न आग्रह गर्न चाहन्छु। समाजवादको सम्बन्धमा हामीले जनतालाई बुझ्ने गरी व्याख्या गर्ने, हामीले हाम्रो समाजवाद के हो, हामीले भनेको समाजवाद के हो अस्ति पनि मैले भने धेरैपल्ट भन्ने गरेको छु। समृद्धि, यस्तो समृद्धि जो सामाजिक न्याय र समानता सहितको समृद्धि, हाम्रो यो समृद्धि नै सामाजिक न्याय र समानता सहितको समृद्धि भनेको समाजवाद हो। समृद्ध नेपाल, सुखी नेपाली भनेको समाजवाद हो। अथवा त्यसका निम्ति गरेका प्रयासहरू समाजवादका आधारहरू तयार गरिएका हुन्, त्यसका निम्ति गरिएका प्रयासहरू। त्यसकारण अब हाम्रो काँधमा हाम्रो शक्ति विस्तार गर्ने एउटा कुरा, आफूलाई एकताबद्ध बनाएर सही विचारका साथ अगाडि बढाउने एउटा कुरा र अलमलमा परिरहेका कार्यकर्ता, विभिन्न पार्टीका कार्यकर्ता, नेताहरू जो अहिले पनि अलमलमा छन्, उनीहरूलाई सही बाटोमा सम्झाएर, सही नीतिमा सम्झाएर सही बाटोमा ल्याउने त्यो अभिभारा पनि हाम्रो काँधमा छ। पार्टी प्रवेशको मैले हिजो पनि भने, अब यो मङ्सिर महिनाको आधा, मङ्सिर, पुष, माघ, फागुन, यो 3.5 महिनालाई पार्टी प्रवेशको महिनाको रूपमा, एउटा अभियानको रूपमा हामीले सञ्चालन गर्ने, अरूलाई सम्झाउने र सम्झाएर पार्टीमा प्रवेश गराउने
अभियानको रूपमा, त्यस महिनाको रूपमा हामीले अगाडि बढाउनु पर्दछ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, त्यसका निम्ति फराकिलो, मन फराकिलो छातीका साथ साथीभाइलाई ल्याउने, सङ्गठित गर्ने, कामको जिम्मेवारी दिने, आफू सँगसँगै हिँडाउने, आफूलाई भेदभाव गरिन्छ कि पक्षपात गरिन्छ कि भन्ने कुनै आशंका लिनु पर्दैन भनेर सम्झाउने, आशंका गर्नु पर्दैन भन्ने कुरा व्यवहारबाट बताउने हाम्रो काम हो। त्यो काम हामीले सबैतिर त्यत्तिकै गर्नुपर्दछ र विश्वासको वातावरणका साथ देशलाई नै हाँक्ने हाम्रो काम हो। साना चित्तबाट देश हाँकिँदैन, फराकिलो चित्तका साथ हामीले देश हाँक्न पर्दछ। कमरेडहरू, हामीले हाम्रो भूमिकालाई यति बेला प्रभावकारी ढङ्गले हस्तक्षेप गर्ने, एउटा हस्तक्षेपकारी भूमिकाको रूपमा अगाडि बढाउन जरुरी छ। यस 5 गठबन्धन भनिने यस विद्रुत, विकृत र अनुचित ढङ्गले निर्माण भएको यो सरकारले बेठिक काम, जनविरोधी काम, देशद्रोही काम, राष्ट्रघाती काम गर्दै जान सक्छ। अलोकतान्त्रिक, संविधान विपरीतका काम गर्दै जान सक्छ। त्यसकारण यसका गलत कामहरू, गलत क्रियाकलापहरूलाई रोक्नका लागि राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा र त्यसका निम्ति हामीले संविधानको रक्षाको पक्षमा रक्षा गरेर मात्रै हामी संविधान कार्यान्वयन गर्न सक्छौँ। कार्यान्वयन गरेर मात्रै आवश्यक स्थानमा संविधान भोलि आवश्यक परेका ठाउँमा संशोधन गर्दै अगाडि जान सक्छौँ। संविधान नै कार्यान्वयन हुन सकेन भने वा संविधानलाई निकम्मा बनाइयो भने त्यसपछि हामीले गरेका उपलब्धिहरूलाई सङ्गठित ढङ्गले त्यहाँ बाँधिएको, ती उपलब्धि के हुन् भनेर परिभाषित गरिएको दस्तावेज नै निकम्मा भयो भने लोकतन्त्रका उपलब्धिहरू सग्ला रहन कठिन हुन्छ। फेरि हामीले अर्को सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। त्यस दिशामा बाटो लागिसकेको छ। राज्यका विभिन्न अङ्गहरूको गलत प्रयोग हुन सक्छ, त्यसका विरुद्ध हामीले हस्तक्षेपकारी ढङ्गले प्रस्तुत हुन र रखबारी गर्न जरुरी छ। यस्ता सबै काममा लाग्नका निम्ति हाम्रो पार्टीको एकता जरुरी छ। यति बेला बन्द सत्रको मुख्य काममा हामी प्रवेश गर्न लागिरहेका बेला मैले कमरेडहरूलाई हाम्रो विगत, हाम्रो वर्तमान र हामीले भविष्यमा जानुपर्ने दिशाको सम्बन्धमा, हाम्रो बाटोको सम्बन्धमा, हाम्रो गन्तव्यको सम्बन्धमा र त्यहाँ पुग्नका लागि हाम्रा तरिकाहरूको सन्दर्भमा मैले कमरेडहरूलाई केही कुराहरू बताउनु थियो र त्यो कुराहरू मैले बताएको हुँ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी लामो समयका सङ्घर्ष, बलिदान र अनुभवहरूबाट खारिएर यहाँ आइपुगेका छौँ। अब पनि काँचा व्यवहार हामीले देखायौँ भने खारिन के हुन्छ हाम्रो? अब सिङ ज्वरो पलाउँछ, खारिनलाई के सिङ पलाउँछ? यहाँ कुममा ज्वरो पलाउँछ, के हुन्छ? अब पनि हाम्रा व्यवहारहरू खारिएका, माझिएका भएनन् भने, अब पनि हाम्रा व्यवहारहरू सामूहिकतातर्फ उन्मुख भएनन् भने हामीले सफलता प्राप्त गर्न सकौँला। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी अत्यन्तै जिम्मेवारी बोधका साथ यस महाधिवेशनमा दृष्टान्त योग्य दुनियाँका लागि नमुना महाधिवेशन, नेपालका लागि मात्रै होइन, नेपालको पार्टीका लागि मात्रै होइन, दुनियाँका लागि नमुना महाधिवेशनको रूपमा कम्युनिस्ट पार्टी यस्तो हुन्छ भनेर कम्युनिस्ट दुनियाँबाट समाप्त भयो होइन, कम्युनिस्ट दुनियाँमा नयाँ कुशलताका साथ, नयाँ उचाइका व्यवहारका साथ, नयाँ सफलताका साथ अगाडि बढ्दैछ भन्ने कुरा हाम्रो यस महाधिवेशनले दुनियाँलाई एउटा दृष्टान्त दिनुपर्दछ। त्यसै कारण मैले सम्बोधन गरिरहँदा पनि क्यामेराहरू भित्रै छन्। हामी कुनै कुरा लुकाएर गरिरहेका छैनौँ, त्यसकारण सायद क्यामेराहरू भित्रै छन्। बन्द सत्रमा पनि अर्थात् हामी दुनियाँका अगाडि
यति खुला छौँ आफ्ना प्रतिबद्धताहरूप्रति, देशप्रतिका प्रतिबद्धता, लोकतन्त्रप्रतिका, जनताप्रतिका, संविधानप्रतिका, लोकतान्त्रिक गणतन्त्रप्रतिका, हामीले लडेर बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिका तिनको सकेसम्म सफल कार्यान्वयन गर्दै गएर कमीहरू रह्यो भने तिनलाई सच्याउने प्रतिबद्धता, ती खुल्ला विषयहरू हुन् हाम्रा। हामी त्यसमा राजनीतिक कुराहरूमा हामी कुनै लप्पन छप्पन गर्दैनौँ। त्यसकारण मैले कमरेडहरूसँग यो कुराहरू भने मैले विश्वास लिएको छु यो महाधिवेशन दुनियाँमै त्यस्तो एउटा नमुना महाधिवेशनका रूपमा हुनेछ। पूर्ण लोकतान्त्रिक अभ्यास, उच्च समझदारी, व्यापक सहमति, सुदृढ एकता, यही हाम्रो कुरा हो, यही हाम्रो नीति हो र यस नीतिको कार्यान्वयन हामी यस महाधिवेशनबाट गर्नेछौँ। म कमरेडहरूलाई यसमा हार्दिक धन्यवाद भन्न चाहन्छु। अब मैले समय लिनुभन्दा यस महाधिवेशनलाई तदनुसार सफल पार्न सहयोग गर्नका लागि, सहभागिताका लागि सहयोग गर्नका लागि म कमरेडहरूलाई अध्यक्षको हैसियतले पनि मलाई सहयोग गर्नका लागि पनि र म कमरेडहरूको सहभागिता तदनुसार उच्च स्तरमा उच्च समझदारीका साथ होस् भन्ने आग्रहका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कमरेडहरू, अब तपाईँले भन्नुहुन्छ, तपाईँले ठिक छ। म कमरेड महासचिवलाई अगाडिको कार्यक्रम सञ्चालन गर्न आग्रह गर्दछु। अध्यक्ष कमरेडले यो बन्द सत्रलाई मार्गनिर्देश गर्ने हिसाबले आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। म आदरणीय अध्यक्ष कमरेडलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामीहरू बन्द सत्रको कार्यक्रमलाई अगाडि बढाउनको लागि त्यसका निश्चित प्रक्रियाहरू अगाडि बढाउन आवश्यक छ। म त्यस दिशामा अगाडि बढ्न चाहन्छु। यसको लागि अध्यक्ष मण्डलको प्रस्ताव यो बन्द सत्रमा म प्रस्तुत गर्न चाहन्छु। अध्यक्ष मण्डलमा कमरेड केपी शर्मा ओली, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, ईश्वर पोखरेल, सुभाष चन्द्र नेमाङ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लालबाबु पण्डित र गोमा देवकोटा। हाम्रो अब अगाडिको बन्द सत्रलाई यही अध्यक्ष मण्डलले अगाडि बढाउनेछ। म यो बन्द सत्रमा अध्यक्ष मण्डलको यो नाम पारित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमरेडहरू। र यसरी अध्यक्ष मण्डलमा रहनुहुने सम्पूर्ण कमरेडहरूलाई अब यो मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कमरेडहरू जो अध्यक्ष मण्डलमा रहनुभयो सबै कमरेडहरू यहाँ आइदिनु होला।
अब यो बन्द सत्रमा हुने सम्पूर्ण प्रक्रियाको व्यवस्थित अभिलेखको लागि माइन्युट कमिटीको आवश्यकता पर्दछ। त्यो माइन्युट लेखनको लागि म केही कमरेडहरूको नाम प्रस्ताव गर्न चाहन्छु। पृथ्वी सुब्बा गुरुङ, सूर्य थापा, विष्णु रिजाल, मनोज जङ थापा, ठाकुर गैरे, ज्वाला कुमारी शाह र गोविन्द नेपाली। यति कमरेडहरूलाई यो बन्द सत्रको अभिलेखलाई व्यवस्थित गर्न माइन्युट लेखनको लागि म प्रस्ताव गर्न चाहन्छु। धन्यवाद कमरेडहरू। अब हामीले बन्द सत्रको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अध्यक्ष मण्डलको गठन गरेका छौँ र माइन्युट कमिटीको पनि गठन गरेका छौँ, निर्माण गरेका छौँ। अब हाम्रा यो बन्द सत्रका कार्यक्रमहरू यही अध्यक्ष मण्डलको निर्देशनमा अगाडि बढ्ने कुरा पनि म कमरेडहरूलाई जानकारी गराउन चाहन्छु। लाइभ चाहिँ रोक्दैन भन्नु। यो माइन्युट कमिटीमा रहनुभएका कमरेडहरू पनि यहाँ आसन ग्रहणको लागि म अनुरोध गर्दछु र हाम्रो सञ्चारकर्मी साथीहरू जो यो लाइभ प्रसारण भइरहेको छ त्यो लाइभ प्रसारणको कामलाई रोकिदिनु होला अहिले, किनभने अब हाम्रा आन्तरिक कार्यक्रमहरू हुन्छन्। स्वयंसेवक साथीहरू, त्यो सञ्चारकर्मी साथीहरूलाई लाइभ प्रसारणको कुरा अहिले बन्द गरिदिनको लागि आग्रह गर्नुहोस्। सबै सञ्चारकर्मी साथीहरूलाई बाहिर गइदिनको लागि म आग्रह गर्दछु।